So in the last class we were discussing about manometers, right? Piezometer, त्यसपछि म्यानोमिटरमा युट्युब म्यानोमिटर, डबल युट्युब म्यानोमिटर, त्यसपछि धेरैवटा लिम भए पनि कुरा उस्तै हो। त्यसलाई हामी कम्पाउन्ड म्यानोमिटर पनि भन्ने भन्छौँ। म छुट्टै चाहिँ गराइनँ, तर के हो त फन्डामेन्टल सेम हो। त्यस्तै सिङ्गल कलम म्यानोमिटर अथवा माइक्रो म्यानोमिटर भनेर हेऱ्यौँ हामीले। र इन्क्लाइन्ड माइक्रो म्यानोमिटर भनेर पनि हेऱ्यौँ है त। सो बेसिक फन्डामेन्टल आखिर सबै म्यानोमिटरको लागि चाहिँ एउटै हो। के हो त भन्दाखेरि एउटा कुनै पार्टिकुलर फ्लुइडको सेम लेभलमा दुईवटा पोइन्ट छ भने त्यो दुईवटा पोइन्टको प्रेसर के हुन्छ त सेम हुन्छ है। त्यो भयो। र जति फ्लुइडको डेप्थमा हामी जान्छौँ त्यति प्रेसर बढ्दै जान्छ है। सो डाउनवर्ड डिरेक्सनमा हामी मुभ गऱ्यौँ भने चाहिँ एड गर्दै जानु पऱ्यो प्रेसरलाई, र हामी अपवर्ड डिरेक्सनमा मुभ गर्दै गयो भने चाहिँ प्रेसरले के गर्नुपर्छ घटाउनु पऱ्यो। र गज प्रेसर हामी नापिरहेको हामीले निकालिरहेको प्रेसरलाई चाहिँ गज प्रेसरमा हामीले एक्सप्रेस गरिरहेको हो भने एटमोस्फेरिक प्रेसरलाई लिनु परेन है। अथवा त्यसलाई हामीले एब्सोल्युटमा चाहिँ एक्सप्रेस गर्न खोजिरहेको छौँ भने चाहिँ के गर्नु पऱ्यो त एटमोस्फेरिक प्रेसरलाई पनि लिनु पऱ्यो है। अनि ट्युब सिधा होस् कि इन्क्लाइन होस् है, डेप्थ चाहिँ जहिले पनि के हुन्छ त भर्टिकल हुन्छ है। भर्टिकली नापिन्छ, त्यही भएर इन्क्लाइन ट्युबको केसमा के लिनु पऱ्यो त डेप्थ चाहिँ भर्टिकल्ली नै लिनु पऱ्यो है। सो त्यति फन्डामेन्टलको आधारमा हामीले के गरेको थियौँ, डिफ्रेन्ट म्यानोमिटरको कुरा गरिरहेको थियौँ भने हामीले डिस्कस गरेको म्यानोमिटरहरूले एउटा कुनै पर्टिकुलर पोइन्टमा चाहिँ के गर्थ्यो त प्रेसर नाप्थ्यो है। भने देयर माइट बी द केसेस है, वी माइट बी इन्ट्रेस्टेड टु मेजर प्रेसर डिफ्रेन्स बिट्विन 2 पोइन्ट्स है। दुईवटा पाइपको दुईवटा पोइन्टको बिचमा अथवा सेम पाइपको दुईवटा पोइन्टको बिचमा पनि हामीले प्रेसरलाई चाहिँ प्रेसर डिफ्रेन्स मेजर गर्ने हाम्रो इन्ट्रेस्ट हुनसक्छ है। द सिनारियो माइट एराइज है। त्यो बेलामा हामी के गर्छौँ त भन्दाखेरि वी गो फर डिफ्रेन्सियल म्यानोमिटर। नाम नै के छ त डिफ्रेन्सियल छ भनेपछि पक्कै पनि यसले दुईवटा पोइन्ट बिचको के गर्छ त प्रेसर डिफ्रेन्स नाप्छ। द्याट टु पोइन्ट मेबी के त दुईवटा पाइपको छुट्टै डिफ्रेन्ट पोइन्ट पनि हुनसक्छ अथवा एउटै पाइपको दुईवटा पोइन्ट पनि हुनसक्छ है। सो यसको पनि त्यस्तो डिफ्रेन्ट फन्डामेन्टल केही पनि छैन, त्यही तरिका हो है। यो चाहिँ के हुनसक्छ त अपराइट पोजिसनमा पनि हुनसक्छ। अपराइट युट्युब यसलाई मैले बनाएको है, डिफ्रेन्सियल म्यानोमिटरलाई डिएम भनेर लेखेँ भने अपराइट युट्युब डिफ्रेन्सियल म्यानोमिटर है। स्ट्यान्डर्ड नोटेसन होइन है, यत्तिकै यहाँ लेख्न मैले दोहोऱ्याएर किन लेख्नु भनेर। अपराइट युट्युब डिफ्रेन्सियल म्यानोमिटर है कस्तो हुन्छ त नथिङ बट हामीसँग युट्युब छ, है। यसमा हामीले यसलाई कतै जोइन गर्नुभन्दा अगाडि म्यानोमेट्रिक फ्लुइड हामी फिल गर्छौँ। फिल गर्ने बेला एउटा लेभलमा बस्छ, सेम लेभलमा बस्छ है, सेम लेभलमा बस्छ। नाउ अब के गर्छौँ त यसलाई हामी कुन दुईवटा पोइन्टको बिचमा चाहिँ प्रेसर नाप्नुपर्ने हो त हामीले होइन। त्यो दुईवटा पोइन्टलाई चाहिँ के लगेर यो दुईवटा पोइन्टलाई चाहिँ के भन्छ इन पोइन्टलाई चाहिँ के भन्छ एट्याच गरिदिन्छौँ है। सो हामीले प्रेसर नाप्न खोजेको दुईवटा पोइन्ट दुईवटा पाइपहरू छुट्टै इलिभेसनमा पनि हुनसक्छ, सेम इलिभेसनमा पनि हुनसक्छ है। मानौँ अहिले हाम्रो एउटा पाइप के छ त यहाँ छ है, यता छ, अर्को पाइप चाहिँ के छ त यता छ सपोज, एन्ड दे आर इन डिफ्रेन्ट इलिभेसन्स है। सेम इलिभेसनमा पनि हुनसक्छ, डिफ्रेन्टमा पनि हुनसक्छ। अब यसलाई लगेर हामी कनेक्सन गरिदिउँ यहाँ, यसलाई पनि लगेर के गर्छ त यता यहाँ कनेक्सन गर्छ। So we are interested to measure the pressure difference between A and B. अब यहाँ जोडिसकेपछि के हुन्छ त डिपेन्डिङ अपन अब कुनमा प्रेसर बढी कम छ बढी छ त्यो आधारमा के हुन्छ त यो म्यानोमिटरको फ्लक्चुएसन देखिन्छ है। मानव अहिले के छ त यतिर धेरै प्रेसर छ भने के भयो त यो तल आयो, यो चाहिँ के भयो त माथि गयो। ठिक छ, हामी के गर्छौँ यहाँ यसरी डाटम लिन्छौँ है। भनेपछि यो पोइन्टदेखि यो पोइन्टसम्मको
इलिभेसनलाई H1 भने भन्छौँ, यहाँदेखि यतिलाई के भन्छौँ H2 भने भन्छौँ, र यहाँदेखि यहाँसम्म कसलाई के भन्छौँ त H3 भने भन्छौँ है। अब यो एउटै लेभलमा भएको के हुन्थ्यो, H3 दिन्थेन क्वेसनले, H1 माइनस H2 गरेर बाँकी रकम आउँथ्यो है। भनी अब त्यही हो फन्डामेन्टल प्रिन्सिपल, केही गाह्रै छैन। अहिले दुईवटा लिम छ, हामीले यहाँबाट सेट लाइन तान्यौँ भनेपछि हामी कसरी मुभ गर्ने, एबाट मुभ गर्ने, यहाँ तल आउने, पारि जाने, माथि उक्लिने, बीमा पुग्ने, त्यही होइन। यो के हो त, PA प्लस गामा A H1, यहाँसम्म आइपुगेँ म, प्लस किन गरेँ, म तलतिर मुभ गरिरहेको छु। अब यहाँ आउने बित्तिकै म कहाँ गएँ, पारि गएँ, अब म माथितिर मुभ गर्छु, माइनस गामा M H2, यहाँ पुगेँ है। अब यहाँबाट म कहाँ पुग्छु, बीमा पुग्छु भनेपछि माइनस गामा B H3 इक्वल्स टु के भयो त, कहाँ पुगेँ त म, PAबाट हिँड्दै हिँड्दै B भएको ठाउँमा पुगेँ, PB भयो है। हामीले निकाल्न खोजेको के हो, प्रेसर डिफरेन्स निकाल्न खोजेको है। देयरफोर PA माइनस PB इक्वल्स टु, पारि लैजाउँ, गामा M H2 प्लस गामा B H3 माइनस गामा A H1, सक्यो है। यो फर्मुला घोक्नु परेन, किन भन्दाखेरि जसरी अहिले मैले गरिरहेको छु त्यसरी न्युमेरिकलमा पनि गर्दै जाने हो। फर्मुला कुनै म्याथमेटिकल फर्मुला केही घोक्ने होइन है, कन्सेप्ट मात्रै बुझ्ने हो। अब गामाको टर्ममा दिँदैन हामीलाई, के को टर्ममा दिइरहेको हुन्छ त, स्पेसिफिक ग्राभिटीको टर्ममा दिइरहेको हुन्छ। यो चाहिँ यास याम भनेर दिइरहेको हुन्छ, यो चाहिँ यास बी भनेर दिइरहेको हुन्छ, यसको चाहिँ यास ए भनेर दिइरहेको हुन्छ है। अनि सिम्पली के गर्छु त्यति बेला, गामा एम भन्ने के हो त, यास एम गामा डब्लु H2 प्लस यास बी गामा डब्लु H3 माइनस यास ए गामा डब्लु H1, सक्यो। यसरी चाहिँ हामीले के गर्न सक्यो त, दुईवटा ठाउँ बिचको प्रेसर डिफ्रेन्स नाप्न सक्यो है। सो बेसिकली अब यस्तो केसमा हामीले के युज गरिरहेको हुन्छौँ त भने भन्दाखेरि यो एसएम चाहिँ के हुन्छ भन्दाखेरि इट इज ग्रेटर देन एसडब्लु है। हामीले युज गरिरहेको म्याग्नेटिक फ्लुइडको चाहिँ स्पेसिफिक ग्राभिटी के हुन्छ त, इट्स लार्जर है, लार्जर देन द्याट अफ वाटर। त्यो गर्दै गर्दा के हुन्छ त है, त्यो गर्दै गर्दा के हुन्छ त भने भन्दाखेरि आर भनेको के हो, हजुर आर भनेको आर कहाँ छ, एसआर हो कि के हो, त्यो गामा हो, गामा हो, त्यो गामा हो। यो सबै मैले यसो लेख्छु कि यस्तो, ए होइन गामा, सबै गामा छैन, सब गामा हो है। मैले के भन्दैछु भन्दाखेरि यो म्याग्नेटिक फ्लुइड चाहिँ के छ भन्दाखेरि पानीभन्दा डेन्सर लियो भने के हुन्छ त, दुईवटा बिचको प्रेसर डिफ्रेन्स आखिर भइरहेको के हो त, यो दुईवटा ठाउँको प्रेसर डिफ्रेन्सलाई केले ब्यालेन्स गरिरहेको त, यो यति कलमले चाहिँ ब्यालेन्स गरिरहेको हो त होइन, यति कलमले ब्यालेन्स गरिरहेको भनी अभियसली अस्तिको क्लासमा हामीले भने जस्तै प्रेसर डिफ्रेन्स धेरै छ। जस्तै एउटा फर गिभन प्रेसर डिफ्रेन्स है, अहिले मानव दुईवटाको प्रेसर डिफ्रेन्स त सेम छ भने एउटा कुनै पर्टिकुलर म्याग्नेटिक फ्लुइड हामीले युज गऱ्यौँ र अर्को केसमा अर्को युज गऱ्यौँ भने जुन केसमा हामीले हायर चाहिँ यासएम भएको चाहिँ हामीले फ्लुइड युज गऱ्यौँ भने त्यति बेला यास2 को भ्यालु के आउँछ त, सानो आउँछ नि त होइन। भनेपछि कमले के भयो त, कम लिक्विडको रिडिङ, यो म्याग्नेमिटरको कम रिडिङले पनि के भयो त, धेरै प्रेसर डिफ्रेन्स रिप्रेजेन्ट गर्न सक्यो है। अब त्यही कुरालाई घुमाएर भने के हुन्छ त, अब त्यही फ्लुइड छ, फ्लुइड चाहिँ के छ त्यही छ भने अब यो दुईवटा ठाउँमा प्रेसर डिफ्रेन्स चाहिँ बढ्यो अथवा धेरै छ होइन, धेरै छ भने के भयो त, स्पेसिफिक ग्राभिटी चाहिँ हायर भएको फ्लुइड हामीले लियो भने चाहिँ के भयो त, त्यसले चाहिँ इजिली रिप्रेजेन्ट गर्न सक्ने भयो है। सो द्याट्स वाइ यसको फाइदा के भयो त भने भन्दाखेरि सिन्स वी युज म्याग्नेटिक फ्लुइड ग्रेटर देन के त, म्याग्नेटिक फ्लुइड ह्याभिङ डेन्सिटी ग्रेटर देन द्याट अफ द वाटर है, यु क्यान मेजर हाई प्रेसर डिफ्रेन्स दुईवटाको बिचमा। जेनरली हामी मर्करी नै युज गरिरहेको हुन्छ है। अब मानौँ के छ त भने भन्दाखेरि यो दुईवटा ठाउँको प्रेसर डिफ्रेन्स त एकदमै सानो पनि हुनसक्छ है, एकदमै सानो पनि हुनसक्छ
तर एकदमै सानो प्रेसर डिफ्रेन्स नाप्नुपर्ने छ र अनि त्यति बेला हाम्रो यही हेभियर फ्लुइड नै युज गरेर चाहिँ के हुन्छ त यसको यो S2 को रिडिङ यति सानो आउँछ कि हामीले राम्रोसँग पढ्न पनि सक्दैनौँ कि राम्रोसँग पढ्न सक्दैनौँ है। त्यो बेलामा चाहिँ के बेटर हुन्छ त भन्दाखेरि वी क्यान युज लाइटर फ्लुइड है। जति स्पेसिफिक ग्राभिटी कम भएको इभन पानीभन्दा सानो चाहिँ स्पेसिफिक ग्राभिटी भएको हामीले फ्लुइड युज गऱ्यो भने के हुनु भयो त अलिकति प्रेसर डिफ्रेन्सको लागि पनि त्यसले के देखाउनु भयो त कलम देखाउनु भयो नि त ठिक छ। तर अब अहिले पो यो मर्करीको डेन्सिटी कम थियो र यो चाहिँ यो हाम्रो युट्युबमा यसरी अपराइट युट्युब भित्र चाहिँ यो के भयो तलपट्टि पोर्सनमा आएर बस्यो है। अनि यही सेपमा चाहिँ हामीले अब यो पानीको डेन्सिटीभन्दा कम डेन्सिटी भएको म्याग्नेटिक फ्लुइड आयो भने यसरी बस्छ त बस्दैन नि त त्यसको त डेन्सिटी कम भएपछि त्यो त पानीमा फ्लोट हुन खोज्छ नि त होइन। मान्छे त यहाँ बस्दै बस्दैन कि हामी बसाल्नै सकेनौँ भने त्यो केसमा हामीलाई के चाहिन्छ त भन्दाखेरि वी निड टु गो टु इन्भर्टेड युट्युब डिफ्रेन्सियल म्यानोमिटर। यसलाई अब ठ्याक्क माथिपट्टि पारिदियो भने त के हुन्छ त यसलाई ठ्याक्क घोप्टाएर माथिपट्टि पारिदियो भने के हुन्छ त पानीभन्दा कम डेन्सिटी भएको फ्लुइडलाई पनि हामीले म्याग्नेटिक फ्लुइडको रूपमा चाहिँ युज गर्न सक्छौँ है। सो द्याट वी क्यान मेजर रिलेटिभली लोवर प्रेसर डिफ्रेन्स है। दुईवटाको बिचमा चाहिँ प्रेसर डिफ्रेन्स धेरै नै छ भने द्याट्स फाइन यही केस ठिक छ है। तर दुईवटाको प्रेसर डिफ्रेन्स एकदमै सानो छ भने त्यसलाई रिड गर्नलाई चाहिँ S2 को भ्यालु पनि करस्पोन्डिङ सानो आउँछ र रिडिङ गर्न सकिँदैन यस्तो बेलामा है। रिडिङ गर्न गाह्रो हुन्छ अथवा रिडिङमा इरर आउँछ भने त्यो चाहिँ डिफाइडरलाई चाहिँ हटाउनलाई हामी के गर्छौँ वी गो टु इन्भर्टेड युट्युब DM डिफ्रेन्सियल म्यानोमिटर है। फन्डामेन्टल प्रिन्सिपल त्यही हो जस्ट यसलाई के गरेर अब इन्भर्ट गरेर अर्को म्याग्नेटिक फ्लुइड राखेको जसको डेन्सिटी चाहिँ के छ त वाटरको भन्दा सानो छ। सो भने फिगर कस्तो हुनुभयो यसले पनि दुईवटा पाइप एउटै लेभलमा हुनुपर्छ भने जरुरी छैन डिफ्रेन्ट लेभलमा राखेँ मैले है। त्यही गयो यसरी आयो है। यो दुईवटा ठाउँको प्रेसर डिफ्रेन्स हामीलाई नाप्नुपर्ने छ A र B। सो हामीले यहाँ चाहिँ मर्करी होइन कि एउटा कुनै अर्को म्याग्नेटिक फ्लुइड है राख्यो भने के भन्नुभयो त मानव अलिलाई पनि के मानौ PA तिर प्रेसर धेरै छ यतातिर प्रेसर धेरै भइसकेपछि के भन्नुभयो यसले जित्ने भयो होइन। भनेपछि यताको लेभल तल हुनुभयो यताको लेभल तल हुनुभयो लाइन हामीले यहाँ तान्नु पऱ्यो है। भने यहाँदेखि यहाँसम्म हाइट कति छ त S1 छ यतिकै छ S2 छ यहाँदेखि यहाँसम्म कति छ त सेन्टरसम्म S3 छ है। यहाँ राखेको चाहिँ के हो त SM इज लेस देन के हुनु पऱ्यो। अब जेनरली मैले वाटर भनिरहेको छु किन त यो पाइपमा चाहिँ के हुन्छ त पानी बगिरहेको हुन्छ है। पानीभन्दा पानीको ठाउँमा यहाँ ओइल बगिरहेको छ सपोज है यहाँ र यहाँ दुइटैमा ओइल बगिरहेको छ भने यहाँ SM सुड बी लेस देन के हुनु पऱ्यो ओइल हुनु पऱ्यो। यहाँ जुन फ्लोट बगिरहेको छ त्योभन्दा कम डेन्सिटीको हुनु पऱ्यो होइन भने त्यहाँ फ्लोट हुँदैन ठिक छ। जेनरली यहाँ पानी बगेको हुँदा चाहिँ मैले यहाँ के लेखेको SW भनेर लेखेको ठिक छ जेनरलीको केसमा है। अथवा भनौँ ल ALSB यस्तो गऱ्यौँ ल यो गरेपछि झन् ठिक हो है। यसको स्पेसिफिक ग्राभिटी कति छ त SA छ यसको स्पेसिफिक ग्राभिटी के छ त SB छ होइन। भने S सुड बी लेस देन SM सुड बी लेस देन यो र दुइटै भन्दा चाहिँ कम भएपछि बल्ल के हुन्छ त दुइटैमा फ्लोट हुन्छ नि बल्ल ट्युबमा चाहिँ बस्न सक्छ है। सो फेरि राइटिङ म्याथमेटिक इक्वेसन इन द भेरी सिमिलर म्यानर है के गर्छौँ हामी PA गर्छौँ है। PA अब माथि मुभ गर्दैछु म माइनस गामा A S1 माइनस गामा A S1 म यहाँ पुगेँ है। यो पोइन्टको प्रेसर एउटै हो त्यही भएर म सिधै यहाँबाट यहाँ पारि पुगेँ। अब म तल झर्छु प्लस गामा M S2 गरेँ प्लस गरिरहेको छु तल झरेको भएर प्लस गामा B S3 गरेँ इक्वल्स टु कहाँ पुगेँ म B भएको ठाउँमा पुगेँ जहाँ चाहिँ प्रेसर के छ त PB छ। हाम्रो डाइरेक्ट के हो दुईवटाको प्रेसर डिफ्रेन्स निकाल्नु हो PA माइनस PB इक्वल्स टु ल भने गामा A S1 माइनस गामा M S2 माइनस
गामा एम गामा बी S3 सकिहाल्यो है। फेरि यो गामालाई के गरिदिने, गामालाई एसए गामा डब्लु, एसएम गामा डब्लु, एसबी गामा डब्लु गर्ने। ठिक छ, यो हिसाबले हामी के गर्न सक्छौँ त, दुईवटा ठाउँको बिचमा यदि प्रेसर डिफ्रेन्स एकदम सानो छ भने त्यो केसमा चाहिँ हामीले इन्भर्टेड युट्युब डिफ्रेन्सियल म्यानोमिटर युज गर्छौँ है। प्रेसर डिफ्रेन्स भनेपछि अब हामीलाई प्रेसर पोजिटिभ नेगेटिभ केही मतलब भएन है। यहाँ पोजिटिभ छ कि यहाँ एटमोस्फियरिक प्रेसरभन्दा कम छ कि यहाँ बढी छ कि हामीलाई केही मतलब भएन। जस्ट हामीलाई के मतलब भयो त भन्दाखेरि यो दुईवटा ठाउँको प्रेसर डिफ्रेन्स चाहिँ यति छ, सक्यो है। हामीले चाहेको पनि त्यही हो। ठिक छ, डान्समा फेरि यो घोप्टाको यो चाहिँ के इन्भर्ट भएको हुनाले चाहिँ यसले त नेगेटिभ प्रेसर नाप्ने हो कि यताउति हो कि भने त्यस्तो किसिमको दिमागमा केही सोच्नु परेन है। जस्ट दुईवटाको प्रेसर डिफ्रेन्स नाप्ने हो। हामी पिएबाट सुरु गरेर पिबीसम्म पुगेछौँ। पिए माइनस पिबी गर्दाखेरि चाहिँ यो भ्यालु चाहिँ पोजिटिभ आयो भने के बुझ्यो त, यसमा चाहिँ पिएमा धेरै प्रेसर रहेछ भने बुझ्यो होइन। अब यो चाहिँ नेगेटिभ रहेछ भने के बुझ्यो त, हामीले त इक्वेसन लेख्नलाई चाहिँ यताबाट लेख्दै गएको थियौँ, तर के भयो त बीमा धेरै भएको हुनाले चाहिँ पिए माइनस पिबी भ्यालु चाहिँ नेगेटिभ आयो है। जस्ट डिफ्रेन्स भन्ने बित्तिकै त अब -3 भन्यो भने 3 भन्यो भने के हो त, डिफ्रेन्स त के हो 3 नै हो होइन। सो द डिफ्रेन्स बिट्विन ए एन्ड बी इज यति, वेयर ए इज हायर अथवा बी इज हायर भनेर हामीले रिमार्क्समा चाहिँ लेखिदिन सक्छौँ है। सो द्याट्स इट है। यो चाहिँ हाम्रो इन्भर्टेड युट्युब डिफ्रेन्सियल म्यानोमिटर भयो। सो लास्ट वान अब हामीले हेर्नु खोजेको लास्ट वान चाहिँ के छ त भन्दाखेरि डिफ्रेन्सियल माइक्रो म्यानोमिटर भन्ने छ। मेन कन्सेप्ट बुझ्नु पऱ्यो। अब हिसाब चाहिँ यति धेरै छ कि अब तिमीहरूले फेरि हेर्नुपर्ने हुन्छ कस्तो कस्तो क्वेसनहरू सोधिरहेको छ। म त फन्डामेन्टल बेसिक कुराहरू सिकिरहेको छु, त्यो त अब सिकाएर छु, त्यो सजिलो हुन्छ होइन। अब यसलाई चाहिँ प्र्याक्टिकल क्वेसन्सहरूमा एप्लाई गर्नलाई चाहिँ थोरै मोडिफाई फर्ममा आउनसक्छ। हेरौँ यो सकेर आज दुई चारवटा न्युमेरिकल पनि प्र्याक्टिस गरौँ होइन। अनि त्यसपछि तिम्रो अझै अरू पनि तिम्रो आफूले पनि प्र्याक्टिस गर्नुपर्ने हुन्छ। सो डिफ्रेन्सियल माइक्रो म्यानोमिटर। सो माइक्रो म्यानोमिटर भन्ने बित्तिकै के आउँछ त, हाम्रो अस्तिको जस्तै कन्सेप्ट आउँछ। ट्युबमा चाहिँ के हुन्छ त, रिजर्भर राखिएको हुन्छ है, ह्याभिङ हायर क्रस सेक्सन है। त्यसको कारणले गर्दाखेरि के हुन्छ भन्ने कुरा पनि हामीले हेरिसक्यौँ, सेन्सिटिभिटी बढेर आउँछ है। सो यसलाई हामी युट्युब डबल रिजर्भर भन्ने पनि भन्दो रहेछौँ है। युट्युब डबल रिजर्भर म्यानोमिटर भनेर पनि भन्दो रहेछ। ठिक छ, अब फर्स्टमा म्यानोमिटरको स्ट्रक्चर हेरेर कस्तो हुन्छ। सिम्पल अस्तिको जस्तै हो। के हुन्छ त, अस्ति हाम्रो एउटा साइडमा मात्रै के थियो, रिजर्भर थियो। अनि यो केसमा के हुनुभयो त, दुवै साइडमा चाहिँ के हुनुभयो त, रिजर्भर हुने भयो। यस्तो भयो। बिफोर युजिङ यसलाई कतै कनेक्ट गर्नुभन्दा अगाडिको सिनेरियो यो है। हामीले के गर्छौँ, यो दुईवटा इनलाई चाहिँ कुन दुईवटा ठाउँको बिचमा प्रेसर डिफ्रेन्स नाप्ने हो है, त्यो दुईवटा पोइन्टलाई कनेक्सन गर्छौँ। कनेक्सन गर्नुभन्दा अगाडि के हुन्छ त, रित्तो अवस्थामा डबल युट्युब म्यानोमिटर यस्तो हुन्छ। अब यसमा हामीले के गर्छौँ त भन्दाखेरि वी बेसिकली युज 2 फ्लुइड्स है। दुई प्रकारको फ्लुइड हामी यहाँ युज गर्छौँ। दुई प्रकारको फ्लुइड युज गर्छौँ। एउटालाई हामी म्यानोमेट्रिक फ्लुइड भन्ने भन्छौँ है। यो इनिसियल्ली जोइन गर्नुभन्दा अगाडि यो लेभलमा बसिरहेको छ है। यसलाई एक्स लेभलमा है। फिगर त्यति राम्रो बनाउनु सिधा हो यहाँ। ठिक छ, यो पनि एउटै इलिभेसन, दुइटै रिजर्भर के छ त उस्तो एउटै इक्वल डेपमा छ, एउटै इलिभेसनमा छ है। भनेपछि यहाँ हामी दुईवटा फ्लुइड राख्छौँ। एउटा चाहिँ म्यानोमेट्रिक फ्लुइड भनेर भन्छौँ, यसलाई म्यानोमेट्रिक फ्लुइड भन्ने भन्छौँ। अर्को हामीले के गर्छौँ त भन्दाखेरि गेज फ्लुइड पनि भरेर हाल्छौँ है। अर्को फ्लुइडलाई यो माथि के हो त, गेज फ्लुइड पनि गर्छौँ।
अर्को फ्लुइडहरू छ त्यसको नाम के हो गेज फ्लुइड हो भनेपछि इक्वल टेस्टमा यसरी दुवै साइडमा चाहिँ हामी के गर्छौँ त्यसरी गेज फ्लुइडलाई भर्छौँ। ठिक छ, दुवै एटमोस्फियरमा एक्सपोज छ, इक्वल डेप्थमा छ। त्यही भनेपछि के हो त म्याग्नेटिक फ्लुइड पनि के भन्नु भयो त यसरी सिधा चाहिँ बस्ने भयो, यसरी बस्ने भयो। अब कन्सेप्ट बुझ्ने है। अब क्वेसन त मोडिफाई गरेर अरू खालि क्वेसन पनि सोधिरहेको छ है, मेन कन्सेप्ट चाहिँ बुझ्नु पऱ्यो। अब भने यो भइसकेपछि अब हामी के गर्छौँ, यो दुईवटा इन्डलाई लगाएर कुन चाहिँ पाइप कुन दुईवटा पोइन्टको बिचको प्रेसर डिफरेन्स नाप्न खोजिरहेको त है, त्यो दुईवटामा लगेर हामी के भन्छौँ त जोडिदिन्छौँ है। यो चाहिँ ए भयो, यो चाहिँ बी भयो है। ए र बीमा दुइटै फ्लुइड पनि हुनसक्छ है। अहिले सिम्प्लिसिटीको लागि के गरौँ, यहाँ चाहिँ के छ त पानी छ भनेर मानौँ है, यहाँ पनि के छ पानी छ होइन सर, फरक छ भने के हुन्छ, केही फरक पर्दैन, जे छ त्यही राख्ने है। अहिले जस्ट बेसिक कन्सेप्ट डेरिभेसन गर्दा चाहिँ के गरौँ, अहिले सिम्पल पानी छ भने भनौँ। अब भने यिनीहरूको लेभल अहिले के छ त, इनिसियल जोइन गर्ने बेलामा यिनीहरूलाई जोइन हुनुभन्दा अगाडि लेभलको छ त H1 छ है। यो के हो, जोइन हुनुभन्दा अगाडिको लेभल हो है। अनि यो लेभल र यो लेभलको बिचमा चाहिँ के छ त जेड इलिभेसन के छ त जेड छ। ठिक छ, अब म त जोडिसकेँ है। यो H1 र जेड भनेर चाहिँ के हो त जोड्नुभन्दा अगाडिको है। अब जोडिसकेपछि के हुन्छ त, मानौ के छ त एतिर धेरै प्रेसर छ हो, अहिले एकछिनलाई के मानौँ एतिर धेरै प्रेसर छ। एतिर धेरै प्रेसर भइसकेपछि चाहिँ के हुन्छ त, यो अलिकति यसलाई डिस्प्लेस गर्छ तल तल होइन, अलिकति तल डिस्प्लेस गर्छ भनेपछि मानौँ यहाँ आइपुग्यो, यो यसलाई डिस्प्लेस गरेर कतिले डिस्प्लेस गर्यो भन्दाखेरि डेल्टा जेडले डिस्प्लेस गर्यो। ठिक छ, यो लेभलसम्म चाहिँ के हो त डेल्टा जेडले चाहिँ डिस्प्लेस भयो। अनि एउटै हाइटमा छ उत्तिकै छ भनेपछि यताबाट गइसकेपछि यता माथि पनि के हुनुभयो त, इनिसियल लेभल यहाँ थियो भनेपछि यो बढेर कहाँ पुग्नुभयो त, यहाँ पुग्नुभयो डेल्टा जेड यहाँ पुग्नुभयो। ल यो गेज फ्लुइडको लेभल त भयो। वाट एबाउट मर्करिक, अब यो म्याग्नेटिक फ्लुइड के हुने भयो त भन्दाखेरि पक्कै यताको प्रेसर के भयो त, यताको बढी प्रेसर भइसकेपछि त यो पनि अलिकति धकालिन्छ, यो अलिकति धकालिन्छ। यो भनेपछि यो के हुन्छ त यता यसरी गयो, यता यसरी गयो, कहाँसम्म गयो त, कहाँसम्म गयो त भन्दाखेरि अहिलेको लेभलबाट चाहिँ के भयो त वाइ लेभलसम्म माथि गयो है। अहिलेको लेभलबाट के भयो त वाइ लेभल माथि गयो। ठिक छ, खास वाइ भन्दा पनि अब के हुन्छ त एकछिन ल, यो इनिसियल लेभल यो हाम्रो एक्स छ नि होइन, भनेपछि इनिसियल लेभलबाट यो तल जान्छ यो माथि जान्छ होइन। इनिसियल लेभलबाट चाहिँ यसलाई हामीले के मान्यौँ, यहाँबाट वाइ मान्यौँ है, यहाँ मैले के मान्यौँ। तर अब रिडिङ त जस्तै अब कनेक्ट भइसकेपछि देखिने चिज त बल्ल रिडिङ हो होइन। के भन्नुहुन्छ, जस्तै रिडिङ कति देखाइरहेछ भन्ने कुरा त मैले जोडिसकेपछिको रिडिङ देख्ने हो नि त होइन। जोडिसकेपछि के हुन्छ त भन्दाखेरि यो चाहिँ यसरी तल आउँछ, सर्टेन यता तल आउँछ होइन, अलिकति तल आयो अनि अलिकति माथि गयो भनेपछि त अब देखिने जोडिसकेपछि देख्ने रिडिङ त यो होइन नि त, यो वाइ होइन नि त, कहाँ हो त यति हो नि त, यो हो नि त वाइ। ठिक छ, जोडिसकेपछि यस्तो देखिने हो नि त भनेपछि इनिसियल लेभलबाट के रहेछ त y/2 चाहिँ तल आउने रहेछ, y/2 चाहिँ के हुन्छ माथि जाने रहेछ ए होइन। इनिसियल लेभलबाट चाहिँ यो चाहिँ के भयो त, अहिले पछि टोटल रिडिङ कति देखायो त्यसको इनिसियल लेभलबाट चाहिँ के रहेछ त आधा चाहिँ तल झरेको रहेछ, आधा चाहिँ के भएको रहेछ त माथि गएको रहेछ। ठिक छ ल, अब यो सिनारीमा जहिले पनि हामीले के गर्नु पर्यो त भन्दाखेरि जोड्नुभन्दा अगाडि एउटा लेभल हुन्छ, जोडिसकेपछि के हुन्छ त अर्को लेभल हुन्छ। अनि इक्वेसन लगाउने बेलामा के गर्नु पऱ्यो त, जोडिसकेपछि फाइनल लेभल के आयो त फाइनल त्यही अनुसार चाहिँ हामीले के गर्नु पऱ्यो त इक्वेसन लेख्नु पऱ्यो है।
सो अब इक्वेसन त हामी लेखिहाल्छौँ छौँ यहाँ है नर्मल कन्डिसन जस्तै यहाँबाट बढ्दै बढ्दै हामी यसरी सर्दै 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 यहाँसम्म पुग्छौँ है। भने त्यति बेला अब अस्तिको जस्तै अब यो यसलाई चाहिँ हामी क्यापिटल ए भनेर मानौँ, यसको यो क्रस सेक्सन एरिया दुवैको एउटै हो है। अनि यो ट्युबको एरियालाई हामी के भनौँ, स्मल ए भनेर भनौँ होइन, स्मल ए भनेर भनौँ। भने अब रिजर्भरमा डिस्प्लेस भएको भोल्युम कति त, ए इन्टु डेल्टा जेड चाहिँ के भयो त, ए इन्टु डेल्टा जेड के भयो त, रिजर्भरमा डिस्प्लेस भयो। भने अब ट्युबमा चाहिँ कति डिस्प्लेस भयो त, यहाँ कति डिस्प्लेस भयो त्यति नै बराबर के हो त ट्युबमा पनि डिस्प्लेस हुनुभयो है, ट्युबमा डिस्प्लेस हुनुभयो भनेको यति भोल्युम बराबर यति नै हो है, यति जति डिस्प्लेस भयो यति त के भयो त y/2 डेढसम्म मात्रै भयो नि होइन। त्यही भएर इक्वल्स के हुँदो त a इन्टु y/2 भनेर आउनु है, a इन्टु डेल्टा जेड इक्वल्स टु a इन्टु y/2 हुने भयो है। देयरफोर यदि हामीलाई डेल्टा जेड चाहिरहेको छ भने, डेल्टा जेड चाहिरहेको छ भने डेल्टा जेडको भ्यालु कति हुनुभयो त, स्मल ए बाई क्यापिटल ए इन्टु y/2। अथवा अब हामीलाई चाहिँ y दिइरहेको छ, रिडिङ दिइरहेको छ, अनि यो डेल्टा जेड कति चेन्ज गरेर निकाल्नु भन्छ भने यसलाई रिभर्स गरेर पनि लेख्न सकिनुभयो है। सो अब अरू क्वेसन जे क्वेसन भए पनि हाम्रो युज हुने कन्सेप्ट के हो त, यही लेभल कता कता गयो के भयो, अनि ओभरअल टोटल प्रेसर डिफ्रेन्स कति हुन्छ है, यहाँ यति प्रेसर बढ्यो भने यो लेभल कतिले चेन्ज हुन्छ होला होइन भन्ने कुराहरू नै हो हामीलाई चाहिँ चाहिने। ठिक छ। सो अब हामी के गर्छौँ त फाइनल्ली यो लेभलमा बसेर म्याथमेटिक इक्वेसन हामी लेख्छौँ। ठिक छ, यो लेभलमा बस्छ। हेलो हजुर सर अलि बुझेन कि यो त्यो यो रिजर्भियर अलि बुझेन। रिजर्भर बुझेन? हजुर रिजर्भ बुझेन त फेरि फिगर त बुझे हजुरले, लेभलहरु लेखेको के लेख्नु भयो त्यो y/2 हरु त्यो बुझेन के। ल फेरि हेरौँ त्यसो। ल एउटा म्याथमेटिक फ्लुइड हामीले यहाँ राख्यौँ। इनिसियल्ली के भयो त यो लेभलमा बस्यो, ठिक, एक्स लेभलमा बस्यो। अनि गेज फ्लुइड राख्यौँ हामीले, टिक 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 गरेको मैले गेज फ्लुइड राखेँ, यो लेभलमा बस्यो। ठिक छ, यो वाइ लेभलमा बस्यो। यहाँसम्म बुझिन्छ है। अब के भयो त, अब यसलाई हामीले के गर्यौँ पाइपमा कनेक्सन, कुनै दुईवटा ठाउँको प्रेसर डिफ्रेन्स कहाँ कुन कुन ठाउँको नाप्ने त्यसमा हामीले लर कनेक्सन गरिदियौँ, एमा बीमा, ए बी। ठिक छ। अनि फेरि के मान्यो भने अहिले एतिर धेरै प्रेसर छ भनेर मान्यो हो। एतिर धेरै प्रेसर भइसकेपछि यो यसले त जित्छ नि होइन, यसले त तल पुस गर्नु खोज्छ नि होइन हो। कतिले पुस गर्यो भने मानौ डेल्टा एचले पुस गर्यो, डेल्टा जेडले पुस गर्यो। इनिसियल लेभल के थियो त, सुरुमा यसमा कनेक्सन गर्नुभन्दा अगाडि है इनिसियल लेभल त यो लेभल हो, वाइवाई लेभल हो होइन, वाइवाई लेभल हो है। यिनीहरूको चाहिँ सेन्टरबाट हाइट कति थियो त, यसको चाहिँ H1 थियो है, H1 थियो। अनि यो तलको लेभल चाहिँ यसको चाहिँ के थियो त, जेड थियो। यहाँसम्म बुझिन्छ है, यहाँसम्म बुझाएछ। अब यहाँ कनेक्सन गरिसकेपछि के भयो त, यसले डिस्प्लेस गर्यो है, यसले डिस्प्लेस गरेर डेल्टा जेड चाहिँ डिस्प्लेस गर्यो। यति भ्यालु कति भयो त, डेल्टा जेड, यति चाहिँ के भयो त, डेल्टा जेड भयो।
भने यहाँ तल जेसुकै भए पनि भोल्युम ब्यालेन्सको लागि के गर्नु पर्छ यदि डेल्टा जेड तल यो डिस्प्लेस भयो भने यसमा के गर्नु पर्छ त डेल्टा जेड माथि जानु पऱ्यो नि हो डेल्टा जेड चाहिँ माथि गयो ठिक छ यो हाम्रो गेज फ्लुइड हो यो गेज फ्लुइड ठिक छ अब सँगसँगै के हुन्छ त अब यो के भन्नुभयो त यो अलिकति तल सर्ने भयो यो तल सर्ने भयो यता यताको प्रेसर बढी भएपछि यता तल सर्यो होइन यता जतिले तल सर्यो यता माथि पनि त्यति नैले सर्छ नि होइन यस्तो हुन्छ नि होइन हो y/2 किनभने भन्दाखेरि ल मानौँ अहिले के भयो त y/2ले सर्यो y/2ले तल सर्यो अनि त्यति नै y/2ले के भयो त माथि सर्यो भने अब नयाँ डेटम त हामीले यहाँबाट तान्यो y/2 ले नै सर्यो अनि y ले सर्यो भन्दा नि मिल्थ्यो होला नि त मिल्छ यहाँ y ले सर्यो भने रिडिङ चाहिँ 2y हुन्छ यहाँ चाहिँ y ले लेख्यो भने यहाँ y लेख्यो भने यहाँ पनि y हुन्छ हैन भने अबको नयाँ रिडिङ चाहिँ के भयो त यति हैन नयाँ रिडिङ भनेको 2y हैन त अबको नयाँ रिडिङ भनेको अबको नयाँ रिडिङलाई y को हिसाबमा एक्सप्रेस गर्ने हिसाबले मात्रै के हो त त्यसलाई y/2 भनेर लेखेको हो के बुझिन्छ ए ओके ओके सर बुझिन्छ अब यो यसलाई y भनेर मैले लेखेँ भने त यता पनि y/2 भयो यतातिर पनि y/2 हो कि जस्ट किनभने रिडिङ कति आयो त व्हाट इज द रिडिङ अफ म्यानोमिटर भनेर त ठ्याक्क y भयो भने सजिलो हुन्छ नि हामीलाई एक्सप्रेस गर्नलाई हैन त्यो यता y/2 भनेर एक्सप्रेस गरेको यता चाहिँ y/2 भनेर भनेपछि अब यो नयाँ चाहिँ डाटा हाम्रो x ड्यास को हेर्न हामीले के गर्नु पर्यो त इक्वेसन लेख्नु पर्यो त्यति नै यति फन्डामेन्टल बुझिसकेपछि अब इक्वेसन लेख्न हामी सकिहाल्छौँ फेरि अर्कै तरिकाले लेख्नु पर्यो है इक्वेसन कसरी लेख्ने PA अब यहाँ ठाउँ भएन यो PA बाट सुरु गरेर त माथि लेखिन्छ है PA प्लस यहाँबाट म यहाँ तल आएँ अहिले एकछिनलाई यहाँ पानी छ भनेर भनेको छु है अरू कुनै छ भने त्यसको गामा युज गर्ने मात्रै हो भनेपछि PA प्लस गामा W H1 प्लस डेल्टा जेड कहाँसम्म आएँ म यो लेभलसम्म आएँ होइन ठिक छ त्यसपछि अब म यहाँसम्म जान्छु कहाँसम्म यहाँसम्म अहिले नयाँ लेभल यहाँ नि यहाँसम्म जान्छु कुन फ्लुइड छ गेज फ्लुइड छ त्यसको गामालाई गामा जी भनेर भन्न छ गामा जी है यहाँसम्म आइपुगेँ भनेपछि मेरो जेड भनेको के थियो त इनिसियल लेभलबाट यहाँसम्म थियो होइन के गर्नु पऱ्यो त जेड माइनस डेल्टा जेड है जेड माइनस डेल्टा जेड गरेपछि यहाँदेखि यहाँसम्म आयो प्लस y/2 जोड्नु पऱ्यो ठिक छ गामा जी कति आयो त जेड माइनस डेल्टा जेड प्लस y/2 गामा जी जेड प्लस ठिक छ त्यसपछि हामी कहाँ आइपुग्यो यहाँसम्म आइपुग्यो यो प्रेसर भनेको कहाँ आउँछ यहाँ हो त्यसपछि यहाँबाट फेरि के गर्नु पर्यो त हामी माथि मुभ गर्नु पऱ्यो कति मुभ गर्नु पऱ्यो त y डेप्थ माथि मुभ गर्नु पऱ्यो है कुन फ्लुइडमा माइनस गामा याम है गामा याम कति त y मात्रै गामा याम माइनस गामा याम y है माइनस गामा याम y माइनस अझै माथि मुभ गर्छु गामा जी गेज फ्लुइडमा अब यहाँबाट कहाँसम्म पुग्छौँ हामी अब त्यो माथि सर्यो यहाँसम्म गयो होइन यहाँसम्म गयो भनेपछि यहाँदेखि अब यहाँसम्मको डिस्टेन्स निकाल्नु पऱ्यो भनेपछि यहाँदेखि के भयो त जेड भनेको इनिसियल लेभलदेखि यहाँसम्म थियो होइन जेड प्लस डेल्टा जेड माइनस y/2 हो जेड प्लस डेल्टा जेड माइनस y/2 कहाँ पुग्यो यहाँसम्म पुग्यो अब यहाँबाट फेरि बीसम्म पुग्नलाई के गर्नु पर्छ माइनस
गामा डब्लु है गरेर यदि H1 भनेको यहाँदेखि यहाँसम्म थियो सुरुमा है डेल्टा जेडले चाहिँ माथि सर्यो भनेपछि के भन्छ माइनस गामा डब्लु H1 माइनस डेल्टा जेड इक्वल्स टु कहाँ पुगेँ म बीमा पुगेँ इक्वल्स टु पिबी भयो है ठिक छ त्यसको लागि अब के छ त H1 क्वेसनले दिनु पर्यो H1 क्वेसनले दिनु भयो डेल्टा जेड इक्वल्स निकाल्ने हामीले भोल्युम इक्वेट गरेर a इन्टु डेल्टा जेड इक्वल्स टु आई के भएको थियो स्मल a इन्टु y/2 थियो हैन देयरफोर डेल्टा जेड इक्वल्स टु के भयो त a बाई क्यापिटल A इन्टु y/2 भन्छ अब यति यो एरिया इज यिनीहरूको डायमिटर पनि दिन सक्छ डायमिटर यति गुणा ठुलो छ भने पनि दिन सक्छ यिनीहरूको एरिया यति छ भने पनि दिन सक्छ यसको एरिया यति गुणाले ठुलो छ भने पनि दिन सक्छ है भनेपछि यो चाहिँ क्वेसनले दिनु पर्यो यति छ भनेर y भनेको रिडिङ हो है हाम्रो टार्गेट के हो त दुईटै ठाउँको प्रेसर डिफरेन्स निकाल्ने हो भनेपछि त रिडिङ त दिनु पर्यो नि यो रिडिङ नदिकन त कसरी हामीले चाहिँ डिफरेन्स निकाल्न सक्छौँ त हैन भनेपछि y दिनु पर्यो भनेपछि y दिइसकेपछि डेल्टा जेड आयो ठिक छ डेल्टा जेड आयो H1 भनेको पनि अब यो H1 त दिनु पर्यो कति इलिभेसनमा लगेर हामीले जोडाएको हैन भनेपछि H1 आयो गामा सबै थाहा छ गामा अब सबैको गामा पनि दिनु पर्यो भनेपछि के आयो त अब डेल्टा जेड पनि आयो जेड पनि अब इनिसियल्ली कति थियो त त्यो पनि दिएको हुनु पर्यो जस अब हामी यसरी यो इक्वेसन युज गरेर चाहिँ हामीले के गर्नु भयो त देयरफोर क्याल्कुलेटिङ के हो त वी गेट PA माइनस PB को भ्यालु चाहिँ हामीले के गर्नु भयो त निकाल्न सक्छौँ ठीक छ अब यो अब बेसिक कन्सेप्ट मात्रै यो भयो अब क्वेसन सधैँ ठ्याक्कै यसरी इजी फर्ममा दिँदैन ए क्वेसन यसरी सजिलो फर्ममा चाहिँ दिँदैन घुमाउन सक्छ अब माथि अब हामीले पानी राख्यौँ अब हावा मात्रै राख्न सक्छ जे पनि हुनसक्छ है सो यसरी बेसिक फन्डामेन्टल चाहिँ यसरी भयो होइन अनि अब मैले आज चाहिँ के गर्न सोचिरहेको छु त भने भन्दाखेरि केही रिप्रेजेन्टेटिभ न्युमेरिकलहरू अब थ्योरी धेरै डिस्कस गरियो होइन अब केही रिप्रेजेन्टेटिभ न्युमेरिकलहरू चाहिँ सरस्वती म डिस्कस गरिदिन्छु भन्ने हिसाबले है त सर यो y/2 गर्नुभएको अलिक बुझिएन कि y/2 हुन्छ कि y हुन्छ माइनसमा कुन लेभलबाट लिनुभयो एकछिन भनिदिनु न यो चाहिँ त्यही त यो y/2 को टर्ममा किन लेखेको त भने भन्दाखेरि यहाँ y/2 को ठाउँमा y लेखेको भए के कन्फ्युजन छ तपाईँलाई यहाँ y लेखेर यहाँ 2y लेखेको भए त्यसमा के कन्फ्युजन छ कि छैन पहिला यो लेखेको कन्फ्युजन छैन त्यो गामा जी वाला कन्डिसन बुझाइदिनु माइनस गामा जी त इक्वेसन लेख्नु भएको छ नि माथि त्यो गामा जी जेड प्लस हो त्यो लाइन बुझाइदिनु न यो त जस्ट डिस्टेन्स निकालेको त हो नि त्यसको लागि त अब यहाँ y नै छ हैन y/2 छ हैन हामी यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स लिएको त हो नि त्यो त जोड घटा गर्ने त हो नि हैन जेड भन्ने के छ त यो इनिसियल लेभलदेखि यो यसको इनिसियल लेभलसम्मको डिस्टेन्स चाहिँ जेड छ हैन अनि यो लेभलबाट माथि पुग्नलाई चाहिँ के भयो त डेल्टा जेड थप्नु पर्यो जेड प्लस डेल्टा जेड भयो यहाँबाट यहाँ पुग्न चाहिँ जेड प्लस डेल्टा जेड भयो तर हामी त यहाँदेखि यहाँ पुग्ने हो नि त अनि यति त चाहिएन नि त यति त अर्को प्रुफ आइसकेन हैन त्यो माइनस y/2 गर्नु पर्यो माइनस डिस्टेन्स निकालेको हो त्यो त केही पनि होइन दिएकोबाट डाइमेन्सनबाट जोडबाट गरेर त्यति फ्लुइड यहाँदेखि यहाँसम्मको पानी चाहिँ फ्लुइडको लेभल कति छ त्यो मात्रै निकालेको हो ठिक छ सो यसलाई भन्छ फन्डामेन्टल प्रिन्सिपल के रहेछ त भने भन्दाखेरि अब दुईटामा चाहिँ रिजर्भर हुँदो रहेछ है दुईटामा रिजर्भर एउटै लेभलमा राखिसकेपछि के हुनुभयो त यता जति लेभलले घट्यो यता पनि त्यति नै लेभलले बढ्छ है अनि त्यसपछि अनि यो डेल्टा जेड र यो वाईको रिलेसन चाहिँ जहिले पनि के हुन्छ त क्रस सेक्सनल एरियासँग रिलेटेड हुन्छ है त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ भोल्युमलाई चाहिँ ब्यालेन्स गर्नुपर्ने हुन्छ यहाँबाट कति भोल्युम डिस्प्लेस भयो त रिजर्भरबाट कति भोल्युम डिस्प्लेस भयो त्यति नै भोल्युम चाहिँ ट्युबमा पनि डिस्प्लेस हुन्छ है त्यो दुईटालाई चाहिँ इक्वेट गरेर हामी के गर्न सक्छौँ त अननोन चिज यो दिएको रिडिङ दिएको छ भने डेल्टा जेड निकाल्न सक्छौँ डेल्टा जेड दिएको छ भने रिडिङ पनि निकाल्न सक्छौँ यसलाई वाईकै टर्ममा किन एक्सप्रेस गरेको फेरि भन्छु वाईकै टर्ममा किन एक्सप्रेस गरेको भन्दाखेरि रिडिङ भने के हो त अहिले गिभन कन्डिसन रिडिङ भने के हो त यो दुईटा बिचको लेभल डिफ्रेन्स वाई हो नि त होइन रिडिङलाई चाहिँ वाईको टर्ममा यहाँ 2y भनेर लेख्दा पनि फरक पर्दैन है यहाँ चाहिँ 2y भनेर लेख्दा पनि फरक पर्दैन तर अब यदि हामीले 2y लिएर डेरिभेसन गऱ्यो भने चाहिँ के हुन्छ त
हामीले लिएको रिडिङ इक्वल्स टु 2y इक्वल्स टु अब दिएको रिडिङ भनेर लेख्नु पऱ्यो कि है। तर अब हामीले y नै माइनस के भयो त गिभन y इक्वल्स टु यति भनेर लेख्नु पाइयो नि त होइन। त्यही भएर त्यसलाई चाहिँ y को टर्ममा एक्सप्रेस गर्नु है त। ल सो यति फन्डामेन्टल कन्सेप्ट आइसकेपछि अब तिमीहरूले बिस्तारै क्वेसनहरू कस्तो कस्तो खाले सोधेको छ हेर्नु पऱ्यो। अब कुनै कुनै क्वेसन गाह्रो पनि सोधेको छ। फन्डामेन्टल कन्सेप्ट त यति नै हो, तर त्यही पनि त्यसलाई अलिअलि घुमाएर डाइरेक्ट एप्लाई नहुने किसिमले चाहिँ सोधेको जस्तो देखिन्छ है। अब प्र्याक्टिस गरेपछि आउँछ। ल मैले केही रिप्रेजेन्टेटिभ 5-6वटा हिसाब चाहिँ म गराइदिन्छु है। सो फर्स्ट एन्ड सिम्पल इजीबाट सुरु गरौँ। जस्तै एउटा क्वेसन छ फाइन्ड, मैले यहाँ सकेसम्म ल्याङ्ग्वेज कम लेख्छु है। यहाँ पिए माइनस पिबी र यहाँ ए छ सर पिए माइनस पिबी भने त्यो डिफरेन्शियल म्यानोमिटर होइन? हजुर हजुर पिए माइनस पिबी भने त्यो डिफरेन्शियल म्यानोमिटरको वरास्ते गर्ने होइन? तपाईँको आवाज सानो आयो, तर जे होस् पिए माइनस पिबी भनेको यहाँ फिगरमा एरबी जुन ठाउँ दिइरहेको छ त्यो दुईवटा ठाउँको प्रेसर डिफ्रेन्स निकाल्नुहोस् भनेर भनेको है। सानो आयो कि तपाईँको आवाज सुनेर यस्तो छ होइन। यहाँ वाटर हो अरे, यो ओइल हो अरे, स्पेसिफिक ग्राभिटी कति भयो त 0.88 छ अरे। त्यसपछि यहाँ एउटा फ्लुइड छ यहाँसम्म, अनि यहाँ फेरि अर्को फ्लुइड छ यहाँसम्म यस्तो छ। यहाँबाट यहाँ 55 cm, यहाँबाट यहाँ कति 20 सेन्टिमिटर, अनि यहाँबाट यहाँ कति 12 सेन्टिमिटर, यहाँबाट यहाँ कति 10 सेन्टिमिटर है। स्पेसिफिक ग्राभिटी चाहिँ कति थियो त्यसको छैन है, म एउटा लेख्दैन। स्पेसिफिक ग्राभिटी बराबर 2, यो चाहिँ स्पेसिफिक ग्राभिटी बराबर कति राख्ने यहाँ 13, ल मर्करी नै राखौँ 13.7। यो वाटर हो, यो ओइल हो। ल के गर्नु पर्छ सिम्पल फाइन 20 cm कतादेखि कतासम्म हो? हजुर हजुर 20 cm 20 cm भनेको यो लेभलदेखि यो लेभलसम्म। अनि यति पार्टको रिडिङ यतापट्टि यो हिसाब, यो एन्सर भन्दा पनि कन्सेप्ट बुझ्ने है। आन्सर त तिमीहरू प्र्याक्टिस गर्नु। सर त्यो 10 लेभल चाहिँ त्यो उबाट होला नि, यता साइडकोबाट हो त? यहाँबाट हो, त्यही भने यहाँसम्मबाट। ल जहिले पनि न्युमेरिकल गर्दाखेरि एसआई युनिटमा काम गर्ने है, युनिट ख्याल गर्ने, नत्र फेरि आन्सर बिग्रिन्छ। सेन्टिमिटरमा दिइरहेको छ, एच चाहिँ मिटरमा हाल्नु पऱ्यो है त। यो त सिम्पलेस्ट हिसाब हो यो है। अब यसलाई कसरी गर्ने त भन्दाखेरि जसरी हामीले डेरिभेसनहरू गरेर जस्तो गरिरहेको थियो त्यही गर्नु पऱ्यो है। ठिक छ, स्टार्ट गरौँ। सके साह्रै गरौँ सर। ल भनेपछि अब यता सिम्पल के भन्दाखेरि यो जतिवटा सुकै आवाज मतलब भएन होइन, 20वटा आयो पनि मतलब भएन। के गर्ने, यो दुईवटा लिम्ब, एउटा लिम्ब यहाँ तल, यसरी तल गयौँ यहाँबाट, अनि फेरि माथि गयौँ यहाँबाट, अनि फेरि तल आयो होइन, 3वटा यो भएको छ होइन। भनेपछि
यहाँ एउटा काट्ने यहाँ एउटा काट्ने दुईवटा लाइन तान्ने है। भनेपछि यो दुईवटा लिनमा कहाँ लाइन तान्ने यहाँ लाइन तान्ने किन एउटै लिक्विडमा यता वारिपारि एउटै लिक्विड छ एउटै फ्लुइड छ दुईवटाको एउटै इलिभेसन छ प्रेसर बराबर हुन्छ म तल कहीँ जानु परेन सर यहाँबाट ट्याक्क गर्न जाने मैले। त्यस्तै अब यहाँ अर्को फ्लुइड आयो अर्को फ्लुइड आइसकेपछि म यहाँ गएर यहाँ यसरी सट्ट लाइन तान्ने यहाँबाट मैले लाइन तान्ने भनेपछि के भयो त म यहाँ यो पोइन्टमा पुगिसकेपछि डाइरेक्ट पारी यहाँ गयो भयो कि किनभने एउटै फ्लुइडको एउटै लेभलमा के हुन्छ प्रेसर सेम हुन्छ ठिक छ। अब तल आयो भने एड गर्ने माथि गयो भने के गर्ने माइनस गर्ने है। सिधा जाँदाखेरि केही पनि नगर्ने सिधै मुभ गरिदिने किनभने प्रेसर चाहिँ यसरी होरिजेन्टली मुभ गर्दाखेरि जहाँ पनि प्रेसर के हुन्छ त सेम हुन्छ है। त्यति कन्सेप्ट भनेपछि के लेख्छौँ एक लाइनमा यसको एन्सर आयो है त। ल कसरी आयो पिए प्लस जहाँ पानी छ त्यहाँ गामा डब्लु इन्टु 0.55 कहाँ आएँ म यहाँ आएँ। अब फेरि के गर्छु प्लस 30 यो मर्करी 13.6 गामा डब्लु यास गामा डब्लु गरेको है यास गामा डब्लु इन्टु 0.2 यहाँ आइपुगेँ म। यहाँ आएपछि पारी गएँ म सिधै। अब यहाँबाट फेरि उकालो लागेँ है उकालो लागेँ एउटै फ्लुइडमा यहाँसम्म पुग्ने हो नि त भनेपछि टोटल कति भयो 22 सेन्टिमिटर भयो माइनस कुन फ्लुइड हो एसजी चाहिँ 2 भएको भनेपछि 2 गामा डब्लु इन्टु कति त 0.4 सरी 22 0.22 कहाँ पुगेँ म ऊ यहाँ पुगेँ ए यहाँबाट डाइरेक्ट यहाँ पुगेँ एउटै लेभल हो एउटै फ्लुइड हो। अब फेरि तल झरेँ प्लस है प्लस प्लस कति हुने भयो त गामा बी कति छ 0.88 छ 0.88 गामा डब्लु इन्टु अब 1 मात्रै झर्ने हो म त 10 सेन्टिमिटर मात्रै झर्ने हो होइन 0.8 इक्वल्स टु कहाँ पुगेन म बीमा पुगेँ। बुझिन्छ। अब यसलाई सल्भ गर्ने आफैलाई डिबीलाई दिलाउने उसलाई पारीलाई जाने है माइनस पिए माइनस पिबी गर्दाखेरि पिए माइनस पिबी गर्दाखेरि केही माइनस आयो भने के बुझ्यो ए एमा प्रेसर कम रहेछ डीमा भन्दा देयरफोर पिबी इज ग्रेटर देन पिए भनेर लेखिदिन्छ देयरफोर प्रेसर डिफरेन्स इज यति भनेर लेखिदिन्छ ठिक छ सकिन्छ। यसको कन्सेप्ट बुझ्यो यो 20वटा आयो भने के एउटै हो कि टक टक दुईवटा लिममा सर्ट सर्ट लाइन तान्ने अनि त्यहाँ दुईटै मुभ गर्ने है। अनि डिस्टेन्सहरू एभाइलेबल छैन भने जोड घटाउ गरेर निकाल्नु पर्ने हुनसक्छ। अहिले हामीलाई चाहिने रेडिमेड ट्याक ट्याक दियो नि होइन भने त्यस्तो नदिन सक्छ जोड घटाउ गरेर इन्डाइरेक्टली निकाल्नु पर्ने हुनसक्छ त्यो जियोमेट्रीबाट निकाल्ने कुरा भयो त्यो चाहिँ ठिक छ क्लियर यो सकिन्छ है यो सक्यो है। ल अब सर लाइन बाई लाइन एन्सर कति आयो है त्यो आवश्यक छैन त्यो तिमीलाई आफूले निकाल्नु कति आयो मलाई भन्नु। सो अब नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 2 चाहिँ के छ त भन्दाखेरि यो ट्याङ्कलाई गरौँ है त एउटा ट्याङ्क छ एउटा दुईवटा तीनवटा कम्पार्टमेन्ट छ यहाँ हावा छ यसमा ओइल एसपिजिआर 0.8 यहाँ चाहिँ वाटर। अब घरिघरि ख्याल गर्ने है फ्लुइडमा के कुरा ख्याल गर्ने भन्दाखेरि ल्याङ्ग्वेजमा यो भनेर दिएको हुन्छ है अनि केही डाटाहरू फिगरमा हुन्छ कि अनि त्यो ल्याङ्ग्वेजमा चाहिँ लेखेको हुँदैन। आएन ओइल विथ स्पेसिफिक ग्राभिटी 0.8 माथि केही भन्दैन यो फिगरमा चाहिँ 0.8 भनेर ट्याक्कै दिइरहेको हुन्छ अनि हामीले चाहिँ ल्याङ्ग्वेजमा खोजिरहेको हुन्छौँ है त्यो कुरा पनि ख्याल गर्ने है त। यसरी फिगरमै पनि केही डाटाहरू यसरी दिएको हुन्छ यो चाहिँ के भयो त वाटर भयो है क्लोज कम्पार्टमेन्ट हो है अनि यसको यहाँ तल बटममा चाहिँ के रहेछ त यसरी ट्युब जोडेको छ त्यसै तल पनि के रहेछ त ट्युब जोडेको छ है
यो कति छ 1.5 मिटर, यो 2 मिटर, अनि यो चाहिँ 1 मिटर 1 मिटर है। त्यसपछि यहाँ चाहिँ के छ त एउटा म्यानोमिटर जोडेछ। यसरी म्यानोमिटर जोडिरहेको छ है, म्यानोमिटर जोडेछ। अनि 12 सेन्टिमिटर रिडिङ दिएको छ त्यसले यति चाहिँ के छ त 12 सेन्टिमिटरको रिडिङ देखाएको छ है। द रिडिङ अफ म्यानोमिटर भन्यो भने जहिले पनि के हेर्नु पर्यो, म्यानोमिटरको दुईटा ट्युब जुन लिम्बको बिचमा म्यानोमेट्रिक फ्लुइडको एलिभेसन डिफरेन्स भनेको के हो त 12 हो। यहाँ केही पनि नभनिकन फिगरमा केही नदिकन द रिडिङ इन म्यानोमिटर इज 12 cm भन्नुभयो भने के हो त अहिले फिगरमा जे देखिरहेको छ त्यही हो। ठिक छ, कस्तो नराम्रो है। तर नि गज डिफ्लेक्सन भनेको चाहिँ कस्तो हो? हजुर हजुर, गज डिफ्लेक्सन हजुर, गज डिफ्लेक्सन भनेको चाहिँ भनेको त यहाँ यही फिगरमा यहाँ चाहिँ त्यसको ठाउँमा यसरी यहाँ यसरी गज राख्नुपर्छ, यसरी गज राख्नुपर्छ है। गज यसरी जस्तै 200 kPa रिडिङ अनि यसरी दिन सक्छ भनेको त्यो ठाउँको प्रेसर डाइरेक्टली दियो, त्यो ठाउँको चाहिँ के हो त गज प्रेसर डाइरेक्टली दियो है। गज भनेको के हो, गज प्रेसर नाप्छ है त्यसले। ठिक छ, यसको विषयमा म कुरा गर्छु है। पहिला यो गरौँ त ल। अब यसको कन्सेप्ट के हो त? पहिला त निकाल पनि के हो भने है, हामीले निकाल्नु पनि के हो त भन्दाखेरि एउटा यो क्लोज ट्याङ्क छ है। ल्याङ्ग्वेजमा मैले फेरि क्वेसन भने है, क्लोज ट्याङ्क छ, क्लोज ट्याङ्कमा 1.5 मिटर पानी भराएछ है। त्यसपछि 0.8 स्पेसिफिक ग्राभिटी भएको 2 मिटर डेप्थमा चाहिँ अयल भराएछ। त्यसपछि माथि चाहिँ हावा छ है। अनि हावाको कम्पार्टमेन्टमा चाहिँ के छ त एउटा म्यानोमिटर जोडिएको छ, म्यानोमिटरको रिडिङ 12 सेन्टिमिटर छ भनी यो दुईटा ट्युब जुन ई र एफ भनेर यसको नाम दिएँ। ई र एफ ट्युबको चाहिँ नाम दिँदै गर्दाखेरि यो दुईटा ट्युबमा चाहिँ कति हाइट माथिसम्म चाहिँ है वाट विल बी द हाइट अफ फ्लुइड raised in tube E and F। E र F मा चाहिँ कति हाइटसम्म फ्लुइड राइज हुन्छ होला है। ठिक छ, पहिलो कुरा के बुझ्नु पर्यो त, कहाँ जोडेछौँ हामी यसलाई, अयलको बट्टममा जोडेछौँ भनेपछि यहाँ कुन फ्लुइड राइज हुन्छ, यहाँ प्रेसरले गर्दाखेरि यो फ्लुइड जे हो त्यही राइज हुन्छ नि होइन। यहाँ अयल नै राइज हुन्छ। त्यस्तै यो पानीको बट्टामा जोडेछ भनेपछि त अब यहाँ त अयल त आउनु पऱ्यो भएन, अयल त माथि छ होइन। भनेपछि ओइलको प्रेसर कारणले त यहाँ के हुनु त पानी नै राइज हुने भयो, वाटर। ठिक छ, त्यो टार्गेट हो। भनेपछि अभियसली यो निकाल भनेपछि त यो ईमा प्रेसर राइज भएको त यो ठाउँमा टोटल के प्रेसर आइरहेको नि, यसो कारणले गर्दा यो उठिरहेको हुन्छ होइन, त्यही होइन। जस्तै यो ट्युबबाट पानी किन राइज भयो त भन्दाखेरि यो पोइन्टमा प्रेसर कति छ, त्यो प्रेसरको कारणले गर्दाखेरि यो चाहिँ उठेको हो नि त। भनेपछि यदि यो ठाउँको प्रेसर थाहा भयो भने यो एच निकाल्न सकिन्छ, यो ठाउँको प्रेसर थाहा भयो भने यो एच निकाल्न सकिन्छ, सकिहालिन्छ नि। यदि प्रेसरलाई यति लिक्विड गराउनले ब्यालेन्स गरेको होइन, पी इक्वल्स टु त्यही गामा एच होइन, पी इक्वल्स टु गामा एच गरेर पी थाहा छ भने त एच आइहाल्यो नि होइन। भनेपछि क्वेसन सोध्यो के हो त, यो ठाउँको र यो ठाउँको के हो त प्रेसर निकाल्नु भनेको खास इन्डाइरेक्टली है, त्यो भन्न खोजेको भने। अब यो प्रेसर के हो त, यदि यो प्रेसर चाहिँ यो ठाउँको प्रेसरहरू चाहिँ हामीले के त गजमा निकाल्यौँ भने चाहिँ यहाँ हामीले हावा छैन भनेर एजुम गर्नु पऱ्यो, हावाको प्रेसरलाई 0 गर्नु पऱ्यो, एटमोस्फेरिक प्रेसरलाई है, कुरा बुझ्रा है। यदि यो ठाउँको प्रेसर चाहिँ हामीले गज प्रेसरै निकालिरहेछौँ है,
यहाँको प्रेसर चाहिँ गज प्रेसरै निकालिरहेको छौँ भने के हुनु पऱ्यो, हामीले यो हावालाई लिनु भएन। किनभने यहाँ त एटमोस्फियरिक प्रेसरभन्दा कति बढी प्रेसर हो भनेर एटमोस्फियर त घटाएर आएको छ नि त यहाँ त, होइन? एटमोस्फियरको रिफ्रेन्सभन्दा यति धेरै प्रेसर छ पहिला भनेर आएको एक्सप्रेस गरेछ भने यो गज प्रेसर हो भने यतातिर आउने प्रेसर पनि के हुनु पऱ्यो त, यसलाई ब्यालेन्स गर्ने प्रेसर पनि के हुनु पऱ्यो, गज हुनु पऱ्यो। गजको लागि एटमोस्फियर प्रेसर लिनु भएन है, त्यो कुरा खालि गर्ने। भनेपछि हाम्रो टार्गेट के हो त, यो ठाउँको गज प्रेसर निकाल्ने, यो ठाउँको गज प्रेसर निकाल्ने। अब यो ठाउँको गज प्रेसर निकाल्दा यो पोइन्टको गज प्रेसर चाहियो होइन, यो ठाउँको गज प्रेसर चाहियो है। यो गज भन्दाखेरि दिमाग खलबले जस्तो लाग्छ है, केही पनि होइन, प्रेसरै हो। के हो त, प्रेसरको भ्यालु चाहिँ त्यहाँ टोटल भ्यालु चाहिँ एक्स प्रेसर छ भने एक्स माइनस एटमोस्फियरिक प्रेसरको भ्यालु जति छ त्यसलाई चाहिँ गज भनेर भनिरहेको हो है। र एटमोस्फियरिक प्रेसरभन्दा कम छ भने चाहिँ त्यति बेला नेगेटिभ गज रिडिङ भनेर दिइरहेको हुन्छ है। सो भनेपछि यो ठाउँको त्यो ठाउँलाई नाम दिउँ, के छ त, BCD भनेर नाम दिएँ। ल बीमा प्रेसर निकाल्नु पऱ्यो। बीमा के गर्नु पऱ्यो त, गज प्रेसर अथवा एब्सोल्युट प्रेसर के छ निकाल्न सक्नु पऱ्यो। त्यसको लागि त हो यो म्यानोमिटर दिएको। म्यानोमिटर कहाँ कनेक्टेड छ त, यो कम्पार्टमेन्टमा कनेक्टेड छ है। अब हामीले यहाँ बुझ्नुपर्ने अर्को एउटा इम्पोर्टेन्ट कुरा के हो त भन्दाखेरि, जति यहाँ फ्लुइडहरू दिइरहेको हुन्छ, फ्लुइडहरूको चाहिँ यति डेप्थ दिइरहेको हुन्छ। अहिले हाम्रो क्वेसनमा 1 मिटर त दिएको छ, यो नदिए पनि सोल्युसन गर्न सकिन्छ है। फेरि दिएको झुकाउनलाई दिएको त्यो युज हुँदैन है। किन हुँदैन म भन्छु, जस्तै हावाको अरू फ्लुइडको सँगसँगै हावा आइरहेछ भने है, एयर त्यहाँ बसिरहेको छ भने हामीले के मान्छौँ त भन्दाखेरि एयरको वेटलाई हामी नेग्लेक्ट गर्छौँ है। एयरको वेटलाई नेग्लेक्ट गरौँ भने के हो त भन्दाखेरि यसमा चाहिँ P एयरको लागि पनि P गामा एच नै हो होइन, P गामा एच हो भने त्यो सानो कम्पार्टमेन्टमा 1 मिटरको कम्पार्टमेन्टमा यति 1 मिटरको कम्पार्टमेन्टमा चाहिँ के छ त, हावाको गामा कति हुन्छ त, 1 लियो भने पनि जस्तै 1 × 9.81 × 1 भयो नि होइन, 9.81 पास्कल, 9 पास्कल। सरी बोर्ड पुरै ब्लर आयो के हो र, आएको छैन त मेरो ल्यापटपमा त, अनि बेला बेला ब्लर आइरहेको छ, बेला बेला फेरि क्लियर आइरहेको छ कि। ठिक छ, अहिले क्लियर छ, अहिले क्लियर छ है, अहिले क्लियर आयो। ल मैले यो भन्नु चाहिँ कि यसो जति बेला यो कम्पार्टमेन्टमा एयर दिइरहेको हुन्छ नि त्यति बेला हामीले गामा एचको भेरिएसन हेर्दैनौँ कि, किनभने यो गामा एयरको गामा नै सानो हुन्छ त्यही भएर होइन। अनि गामाको एयरको प्रेसर चाहिँ डेप्थसँगको भेरिएसन चाहिँ नेग्लिजिबल हुन्छ कि, सानो हुन्छ। त्यसको मतलब यो पी एयर भनेर यो कम्पार्टमेन्टको प्रेसर, यहाँको प्रेसर पनि त्यही, यहाँको प्रेसर पनि त्यही, यतापट्टिको प्रेसर पनि त्यही, यहाँ कुनाको प्रेसर पनि त्यही, यो ओभरअल एउटा कम्पार्टमेन्टको एउटा प्रेसर भनेर हामी लिन्छौँ कि, बुझेको छ मैले भनेको। त्यही भएर जुन बी पोइन्टको प्रेसर मैले भनिरहेको छु नि त्यो भन्नु र यो हावाभित्रको यो पोइन्टको प्रेसर चाहिँ एउटै हो कि, यो पोइन्टको पनि एउटै हो, यो पनि एउटै हो, त्यहाँ सबै हावा छ नि त होइन। यो डेप्थसँग चाहिँ हावाको चाहिँ वेट नेग्लेक्ट गरेको हुनाले चाहिँ हामी के गर्छौँ, डेप्थसँग चाहिँ प्रेसर त्यति भेरिएसन हुँदैन भने हामी मान्छौँ कि कम्प्रेस भएर यो हावा बसिरहेछ होइन भने कम्प्रेस गरेको प्रेसर नै बढी छ कि यसको आफ्नो वेटको कारणले गर्दा आउने प्रेसरभन्दा चाहिँ, बुझिरहेछ। त्यही भएर यो पिबी भनेको के हो त, यो पनि पिबी नै हो, यहाँ पनि पिबी नै हो, यो ट्युबको यो पोइन्टमा पनि पिबी नै हो, तल यहाँ पनि पिबी नै हो, किनभने यो सबै हावा हो नि त। हावाको ओभरअल त्यो सबै कम्पार्टमेन्टभित्र हामी के गर्छौँ त एउटै प्रेसर मान्छौँ भनेपछि यो पिबी भनेको त यो पिबी पो रहेछ त, यो पोइन्टको प्रेसर पो रहेछ त, बुझिरहेछ। भनेपछि अब हाम्रो यो लाइन तान्ने म्यानोमिटर देखेको के गर्ने, लाइन तानिदिइहाल्ने है, यहाँ लाइन तानिदिने, यहाँ लाइन तानिदिने, यहाँ लाइन तानिदिने, लाइन तानेपछि प्रब्लम इजी भइहाल्छ है। भने अब यहाँ लाइन तानिसकेपछि के भयो त, अब पिबी हामीले निकाल्न सकिन्छ। यहाँ लाइन तानेर इक्वेसन दियो भने के हुन्छ त, माथिबाट सुरु गर्ने है, माथिबाट सुरु गर्दाखेरि जाँदाखेरि के हुन्छ त, एटमोस्फेरिक लिने कि नलिने त, अब नलिने गज प्रेसर भनेपछि गज प्रेसरमा आउने भयो हो। एटमोस्फेरिक नलिकन गऱ्यो भने के भयो त, गामा मर्करी × 0.12 है,
भनेपछि म कहाँ यहाँबाट सुरु गरेँ, यहाँ आइपुगेँ, यहाँ आउनु भनेको यहाँ हो, यो भनेको त बी कम्पार्टमेन्ट बी होइन, इक्वल्स टु के भयो त पिबी भयो। बुझिरहेको छ मैले भनेको? यो कसरी आयो है? सर हामीले एयर प्रेसर नेग्लिजिबल हानेको हैन? हजुर हजुर, एयर प्रेसर नेग्लिजिबल हो हैन? एयरको वेटको कारणले गर्दाखेरि आउने प्रेसर भनेको एयरको एउटा कम्पार्टमेन्टमा हामीले एउटा यो रुममा हावा भरिरहेको छौँ भने है कन्फाइनमेन्ट भएर प्रेसर आएको त छ, ओके त्यो प्रेसर त छँदैछ, तर डेप्थ सँगसँगै के चाहिँ हावाको प्रेसर भेरिएसन चाहिँ हामी लिँदैनौँ है। ओभरअल एउटै कम्पार्टमेन्ट भरिको सबै एउटै लिन्छौँ भने भन्नु खोजेको। तर अब फेरि के छ त ग्यास मिक्स गराएको छ डिफ्रेन्ट लेयरमा है, अनि गामाको भ्यालु पनि क्वेसनले दिइरहेको छ भने चाहिँ त्यो बेलामा तिमीले के गर्न सक्छौ त एक्चुअल हामीले जसरी अरू फ्लुइडलाई को प्रेसर क्यालकुलेसन गर्छौँ, डेप्थ बढ्दै जाँदाखेरि प्रेसर बढ्छ भनेर भन्छौँ, त्यसरी नै चाहिँ गर्न सकिन्छ। तर प्रायः मोस्ट अफ द क्वेसनमा चाहिँ त्यस्तो गरिँदैन। त्यही भएर क्वेसनको एयरको गामा पनि दिएको हुँदैन अनि यो डाइमेन्सन पनि दिएको हुँदैन, किन चाहिएन त्यो है। यो कुरा ख्याल गर है, इम्पोर्टेन्ट कुरा हो। ठिक छ, भनेपछि बी आयो, प्रेसर रेट बी आयो, यसरी निकालेको यो प्रेसर रेट बी के हो त गज प्रेसर हो नि त, पिबी गज आयो। किन गज प्रेसर भयो? मैले पिएटिएम जोडेकै छैन, पिएटिएम प्लस हुनुपर्ने हो नि त, यो गरेको छैन। बुझिन्छ? भनेपछि 9810 इन्टु 13.6 इन्टु 0.2 गर्दाखेरि के आयो त पिबी गज आयो। पिबी गजको बीको गज प्रेसर आयो। ठिक छ, अब त आइहाल्यो सीको गज प्रेसर कति हुन्छ, त्यही गजमा अरू थप्दै गएपछि सबै गज नै हुन्छ होइन। त्यस्तै पिसी गज कति हुनुभयो त भनेको पिबी बीको गज प्रेसर प्लस त्यही रोजी आज त हो, यसको डेन्सिटी कति छ 800 छ, 800 इन्टु 9.81 इन्टु याद भनेको 2 मिटर छ। भनेपछि सीको पनि गज आयो, त्यसरी नै डीको पनि गज निकाल्न सक्यो रोजी याद जोड्ने मात्रै हो। ल भनेपछि के आयो त अझ हाम्रो पिसी गज र पिडी गज आयो भने अब यही सी गजको आधारमा चाहिँ ईको लेभल निकाल्नु पर्यो हो, डी गजको आधारमा के गर्नु पर्यो त वाटरको लेभल निकाल्नु पर्यो। अब हामीले यसरी यहाँ पनि लाइन तानेको होइन त, यहाँ लाइन तान्दा के हो त यो पोइन्ट र यो पोइन्ट के हो त एउटै हो। भनेपछि यो पोइन्टको प्रेसर कति रहेछ त पिसी गज रहेछ, अनि यो पोइन्टको प्रेसरमा यताबाट हेर्दा चाहिँ के भयो त यसको गामा इन्टु यति जति हाइट जान्छ यो त्यति यहाँ छ, यो एक्स गयो यो वाइ गयो भने के भयो त सी र डीको गज प्रेसर आएको बुझ्यो, पिसी गज पनि आयो है, पिडी के आयो त पिडी गज पनि आयो। यो पिसी गज भनेको के हो त, यहाँबाट हामीले यसरी लाइन तान्दाखेरि के हुन्छ त यताबाट जति थिचिरहेको छ त्यति नै छ भनेपछि गामा ओइल इन्टु एक्स होइन, पिडी गज के हो त। अनि यहाँ त सर एटमोस्फियर पनि थिचिरहेछ नि, थिचिरहेछ, तर यता गज लिएको हुनाले यता पनि गज लिएको है, बुझिन्छ? यहाँ एब्सोल्युट लिएको भयो के भने त यहाँ पनि फेरि पिएटिएम गर्नुपर्छ है, बुझ्ने है। अनि के भयो त यसरी यहाँ पी गज लिएको हुनाले यतापट्टि पनि के भयो त एक्स डेफ बराबरको ओइलले चाहिँ थिच्यो, यहाँबाट एक्स आयो, एक्स इक्वल्स टु पिसी गज बाई गामा ओइल। त्यस्तै यहाँको पनि के भयो त गामा, यो त वाटर राइज भइरहेछ, गामा वाटर इन्टु गामा डब्लु इन्टु वाइ भन्दाखेरि वाइको भ्यालु कति आयो त पिडी डीको गज प्रेसर डिभाइड बाई गामा डब्लु। बुझिन्छ यो क्वेसनको कन्सेप्ट? यो पनि सिम्पल क्वेसनै हो सर मैले अलि बुझिनँ यो त। पहिला सीमा गज प्रेसर निकालेको बुझ्यो? सीमा त्यो डाइरेक्टली निकाल्ने हो गामा, पहिला एकछिन पहिला बीमा प्रेसर निकालेको बुझ्यो?
बीमा निकालेको बुझ्यो। बीमा निकालेको प्रेसर चाहिँ गज प्रेसर हो कि एब्सोल्युट प्रेसर हो? गज प्रेसर। गज प्रेसर किन भन्दाखेरि एटमोस्फियरलाई नलिकन गऱ्यौँ है, भने चाहिँ यहाँको गज प्रेसर भयो। अनि चाहिँ गज प्रेसरमा अब यति लिक्विडको प्रेसरले गर्दाखेरि जोड्दाखेरि आउने सबै प्रेसरहरू के हुन्छ? सबै गज नै हुने भयो। भने चाहिँ पिसी गज पिडी गज निकालेको बीमा जोड्ने अझै जोड्ने हो नि। पिसी गज कसरी आयो त? एयरको प्रेसर प्लस अब यति ओइलले पनि फेरि थिच्दैन त यहाँ। सी गज कसरी निकालेको? जोडेर त निकालेको नि। यो सी गज कसरी आयो त? पिबी गज प्लस रोजियाज गरेर आएको हो नि त। यति पार्टको रोजियाज गरेर आएको हो नि त होइन? त्यस्तै अब पिडी गज पनि कसरी आएको त? सीमा आएको गज प्लस यो त जोडिँदै जान्छ नि प्रेसर त, तलतिर त होइन, जोडिँदै जान्छ नि, छुट्नु भएन नि त है। त्यही भएर यहाँ यो राइट चाहिँ के कारणले गर्दा भन्दा यहाँको प्रेसरले गर्दा भयो, यहाँको राइट चाहिँ के भन्दा यहाँको प्रेसरले गर्दा भयो। यो दुइटैको प्रेसर चाहिँ गज भएको हुनाले हामीले यतापट्टि हावाले थिचेकोलाई चाहिँ हामीले लिएनौँ, दुइटै ब्यालेन्स भयो। यतातिर पनि थिचिरहेको थियो, यताबाट पनि थिचिरहेको थियो, क्यान्सल आउट सक्यो। यताबाट गर्दा पनि लिएन, यताबाट गर्दा पनि लिएन। ठिक छ। यसरी हामीले एक्स र वाईको लेभल चाहिँ निकाल्न सक्नु भयो। ठिक। त्यस्तै अब अर्को क्वेसन जाउँ। मैले एन्सर निकाल्ने भन्दा नि यो क्वेसनको कन्सेप्टहरू मैले बताउन खोजिरहेको छु है। कन्सेप्ट इज मोर इम्पोर्टेन्ट देन एन्सर। अब एन्सर त तिमीले क्यालकुलेटरमा हानेर निकालिहाल्छौ होइन। त्यस्तै अर्को क्वेसन कस्तो हुनसक्छ त? 3 मा फाइन्ड रिडिङ एक्स। फाइन्ड रिडिङ एक्स के छ त? एउटा कम्पार्टमेन्ट छ, दुईटा कम्पार्टमेन्ट छ। यहाँ म्यानोमिटर आउने बित्तिकै लाइन तानिदिइहाल्नु छ है। अनि यस्तो छ, यहाँ चाहिँ गज प्रेसर छ। अहिले भाइले भनेको गज जोडिरहेको छ है। के हो रिडिङ एक्स भनेको? यो दुईटाको लेभल डिफरेन्स, यसलाई एक्स भन्दा एक्स। त्यस्तै यतापट्टि के छ? यो दुईटाको लेभल डिफरेन्स यहाँ छ 20 सेन्टिमिटर। यसलाई कम्पार्टमेन्ट ए भन, यसलाई कम्पार्टमेन्ट बी भन। यसमा पनि हावा छ अरे, यसमा पनि के छ अरे? हावा छ अरे। बुझ्छ? ल हामीलाई निकाल्नु पनि के हो त? रिडिङमा चाहिँ यताको रिडिङ चाहियो है 2.1 बार। 2.1 बार हो। यो पहिला भिजुअलाइज गर्नु पर्यो है। यो म्यानोमिटर चाहिँ बाहिर एक्सपोज छ। यो म्यानोमिटरले चाहिँ के गरेछ त? यो दुईटा कम्पार्टमेन्ट यताको र यो कम्पार्टमेन्टको बिचको प्रेसर डिफरेन्स देखाइरहेछ। यो चाहिँ यहाँ भित्रै हो है, यो बाहिर निस्केको होइन है। यो दुईटा कम्पार्टमेन्टको जोइन्टबाट फेरि बाहिर निस्केको जस्तो इमेजिन गर्ला, त्यस्तो होइन। यो कम्पार्टमेन्ट र यो कम्पार्टमेन्ट, यो पनि म्यानोमिटर पनि त्यहीँ भित्र छ। यो कम्पार्टमेन्ट भित्र छ, क्लोजमा छ यिनीहरू चाहिँ। अनि यो बाहिरको चाहिँ के छ त? एटमोस्फियर र एक्सपोजर। ठिक। है अब के भयो त? एक्सको भ्यालु निकाल्ने हो। सिम्पली यो म्यानोमिटरले कुन दुईटा ठाउँको प्रेसर डिफरेन्स नापिरहेको छ त्यो भन्नु पहिला। यो म्यानोमिटरको रिडिङले चाहिँ कहाँको प्रेसर नापिरहेको छ? ए र बी को। यो दुईटा कम्पार्टमेन्ट बिचमा नापिरहेको छ नि होइन हो है। यो एउटा इन्ड, यसको एउटा इन्ड चाहिँ कम्पार्टमेन्ट एमा छ, यसको अर्को इन्ड चाहिँ केमा छ? कम्पार्टमेन्ट बीमा। ठिक। त्यस्तै अब यो म्यानोमिटर के छ त? एउटा इन्ड बीमा छ, अर्को इन्ड केमा छ त? एटमोस्फियरमा छ।
बुझ्छ भनेपछि अब यो हावा भइसकेपछि अहिलेकै कन्सेप्ट युज गरेर यहाँ पनि पिबी लेट पिबी इक्वल्स टु प्रेसर अफ एयर इन कम्पार्टमेन्ट बी भनेपछि यहाँ पनि पिबी भयो, यहाँ पनि पिबी भयो, जुनसुकै पोइन्टमा के भयो त पिबी भयो। किन भन्दाखेरि ग्यासको लागि हावाको लागि अनलेस एन्ड अनटिल स्टेटेड आफैले क्वेसनले नदिएसम्म हामी के मान्छौँ जुनसुकै डेथमा पनि क्लोज कन्टेनरमा भएको हावाको प्रेसर के हुन्छ सेम हुन्छ। ठिक छ भनेपछि यो ट्युबको स्टार्टिङ पोइन्टमा यहाँ पनि त्यही पिबी हो, यो ट्युबको इन पोइन्ट यहाँ पनि पिबी नै हो होइन। भनेपछि सुरुमा के गरौँ त भन्दाखेरि सुरुमा पिबी निकालौँ। पिबी कसरी निकाल्ने? लाइन तान्दिने यहाँबाट लाइन तानौँ, यहाँबाट लाइन तानौँ हो। भनेपछि यहाँबाट लाइन तान्यो भने यो पोइन्ट पिबी होइन, यो पनि यहाँ हावा त्यही हावा हो, यहाँ पनि पिबी प्लस यो मर्करी नै होला। यो कति छ यसको स्पेसिफिक ग्रेभिटी अब यो देश होइन, यो मर्करी है त ल, यो 13.6 पिबी प्लस 13.6 गामा डब्लु इन्टु 0.2 भनेको यहाँबाट सुरु गरेँ मैले म्यानोमिटर इक्वेसन लेख्न। यहाँबाट यो भनेको पिबी भयो, कम्पोनेन्ट बी को प्रेसर भयो प्लस गामा यहाँ आएँ अनि पारी गएँ। पारी जाँदा के भयो त हावा आयो। हावा आएपछि मैले यसलाई के गरेँ 0 लेखिदिएँ। अब मैले 0 लेख्ने बित्तिकै यो पिबी केमा आउँछ त गज प्रेसरमा आउँछ है, गज प्रेसरमा आउँछ। अनि यो गज रिडिङ पनि केमा हुन्छ जहिले गजमै हुन्छ है। गज रिडिङले चाहिँ नामै गज छ त्यसले के नाप्छ त गज प्रेसरमा नाप्छ। त्यही भएर मैले के गरेँ त भन्दाखेरि कम्पोनेन्ट बी को प्रेसर चाहिँ गज प्रेसरमा मैले निकाल्नु खोजेँ। अनि यसरी गर्दा आयो पिबी इक्वल्स टु माइनस 13.6 इन्टु 9810 इन्टु 0.2। यति नेगेटिभ आयो। यति नेगेटिभको मिनिङ के भयो त एटमोस्फेरिक प्रेसरभन्दा कम प्रेसरमा रहेछ यहाँको हावा, त्यति हो, अरू केही पनि होइन। ठिक छ, पिबी आयो। अब पिबी आइसकेपछि फेरि अब यो म्यानोमिटर इक्वेसनमा लगाउने। अब यो म्यानोमिटरमा इक्वेसन लगाउने जुन 2.1 बार इन्डिकेट गरिरहेको छ नि त्यो कहाँको हो? यो कम्पार्टमेन्टको हावा पुरै छ भनेपछि त्यो 2.1 बार यहाँको पनि हो, यहाँको पनि हो, यहाँ सबै ठाउँको हो, यहाँको पनि हो, यहाँ पनि हो, यहाँ पनि हो, यहाँ पनि हो। बुझिरहेछ? पिए भने यो पनि पिए नै हो। अब यहाँबाट मैले लाइन तान्दिएँ है, म्यानोमिटरमा लाइन तानिसकेपछि के भयो त अब इक्वेसन यहाँ अर्को इक्वेसन चाहिँ पिए भनेको यो पोइन्ट अब सक्यो, यहाँ गएँ म। अब माथि जानु पर्यो माइनस है, माइनस कुन फ्लोटबाट गइरहेको छु म त्यही गामा 13.6 गामा डब्लु इन्टु एक्स। म कहाँ पुगेँ अब यहाँ पुगेँ। यहाँ पुग्नु भनेको त कम्पोनेन्ट बीको हावामा पुग्नु होइन हो कि नै? कम्पोनेन्ट बीको हावामा पुगेको त्यो कम्पोनेन्ट बीको हावाको प्रेसर भनेको त इक्वल्स टु के हो त पिबी होइन, जुन भर्खर निस्किसकेको छ हो कि नै? अब यो पिबी केमा हुनु पर्यो? अहिले हामी निकाले पिबी केमा छ त दिस इज गज है। एकछिन बानी नपर्दै जसम्म यो गज र एब्सोल्युटली अलिकति दिमाग खराब गर्छ है, बिस्तारै अलिकति पछि बानी पर्छ है। पिबी केमा त गज आयो। पिबीलाई मैले गजमा किन राखेको त? यो पिए पनि गज हो नि त। ठिक छ, भनेपछि यो पनि गजमा भएको हुनाले मैले यसलाई पनि के गरेँ त गजमा राखेँ। आन्सर म झुकिएँ सर, म एब्सोल्युटमा गर्छु। ओके, के गर्नु पऱ्यो? यहाँ पिएटिएम गर्नु पऱ्यो, पिएटिएम गर्नु पऱ्यो हो। पिबी एउटा आयो अब, अनि त्यो पिबीलाई यहाँ लेख्ने, अनि यो गजको ठाउँ पनि के गर्नु पऱ्यो त यहाँ पनि पिएटिएमले जोड्नु पऱ्यो। बुझिरहेछ मैले भनेको? अब यहाँबाट आयो पिएको भ्यालु गिभन छ 2.1 बार है। 2.1 बार भन्ने के हो त 10⁵ पास्कल होइन? 2.1 इन्टु 10⁵ माइनस 13.6 गामा डब्लु एक्स इक्वल्स टु पिबी त अहिले निस्किसक्यो त्यहाँबाट। अब सल्भ गरेर एक्सको भ्यालु आएन त? आयो। ठिक छ, केही कन्फ्युजन छ यो क्वेसनमा? बुझिन्छ?
बुझ्नु पऱ्यो है ल जस्ट दुईवटा कम्पाउन्ड यसले चाहिँ यो दुईवटा कम्पाउन्ड यो कम्पार्टमेन्टमा बाहिरको हावाको प्रेसर डिफ्रेन्स दिन्छ यसले चाहिँ दुईवटाको प्रेसरको डिफ्रेन्स अनुसारको रिडिङ दिन्छ यो गज प्रेसर भनेको जहिले पनि के हुन्छ त गजमा हुन्छ है एटमोस्फेरिकमा लानु पऱ्यो भने के हुनु पऱ्यो एटमोस्फेरिक थप्नु पऱ्यो यसमा है नामै गज प्रेसर छ त्यो भने के हो त एटमोस्फेरिक प्रेसरभन्दा एक्सेस प्रेसर कति छ है त्यसको टर्ममा चाहिँ यसले चाहिँ दिइरहेको हुन्छ यो रिडिङ चाहिँ है ठिक छ यो भयो अनि यही बिचमा म एउटा के रिमार्क गर्छु त भने भन्दाखेरि सपोज ल यो बुझ्ने है सो त्यस्तै अर्को क्वेसन अरू केही क्वेसनहरूमा कस्तो हुनसक्छ त भने भन्दाखेरि न्युमेरिकलै होइन जस्तै एउटा नोट जस्तो मात्रै हो नोट कस्तो नोट हो त भने भन्दाखेरि जस्तै एउटा यो अहिलेको जस्तै ट्याङ्कमा कम्पार्टमेन्ट डिफ्रेन्ट कम्पार्टमेन्टहरू छन् होइन यता कतै गज रिडिङ छ अनि यहाँको म्यानोमिटर चाहिँ के छ त यहाँको म्यानोमिटर के छ त हावामा एक्सपोज छ है यो केस ए भयो है त्यस्तै अर्को कम्पार्टमेन्ट छ यसरी है अनि यहाँ पनि त्यसरी नै छ गेज प्रेसर भनेर दिइरहेछ है अनि यस्तो गरेर यहाँ चाहिँ यसो रिडिङ छ है यस्तो रिडिङ छ हावामा एक्सपोज छ यो चाहिँ रिडिङ त छ अनि ढ्याक्क यहाँ बन्द छ के ल हेर बन्द छ यहाँ क्लोज हेर यहाँनिर यो गजको यो यसले के फरक पार्छ भन्ने कुरो चाहिँ हेर्नु पऱ्यो जस्तै अथवा यहाँ चाहिँ मर्करी भ्यापर भने पनि भनिदिनु सक्ला मर्करी भ्यापर भन्यो भने के हो त अलमोस्ट त्यहाँ मर्करी भ्यापरको भ्यापर प्रेसर मात्रै छ त्यसको प्रेसर चाहिँ के छ त सानो छ थोरै छ अलमोस्ट नेग्लिजिबल छ होइन भने अब के फरक पर्यो यो दुईवटा क्वेसनमा के फरक पर्यो त अब हामी जस्तै म्याथमेटिक क्वेसन लेख्दै गयौँ अरे है यहाँदेखि यो लेभलदेखि लेख्दै गयौँ अरे के फरक पर्छ जस्तै यहाँ पनि म्याथमेटिक क्वेसन यहाँ हामी यसरी लेख्दै गयौँ के फरक पर्छ माथिकोमा एटमोस्फेरिक प्रेसर राख्नुपर्छ एब्सोल्युट प्रेसर गर्ने भने तलकोमा चाहिँ एटमोस्फेरिक प्रेसर 0 हुन्छ ठिक छ अब फरक पार्ने त एटमोस्फेरिक प्रेसरले नै हो तपाईँले भन्न खोजेको ठ्याक्क मिल्यो कि मिलेन भन्दा पनि अब यसरी जानु पऱ्यो के जानु पऱ्यो त भन्दा जस्तै यहाँ चाहिँ 100 किलो पास्कलको गज प्रेसर छ यसले देखाएको रिडिङ जहिले पनि गज हो है क्वेसनले होइन तोकेरै द गज इन्डिकेट्स द एब्सोल्युट प्रेसर अफ भन्यो भने त छुट्टै कुरो भयो होइन नत्र अनलेस स्टेटेड अदरवाइज द गज इन्डिकेट्स यो गज नामै गज छ होइन भनेपछि यो गजले के गर्छ भन्दाखेरि गज प्रेसर नाप्छ जस्तो यहाँ पनि के छ त 100 किलो पास्कल छ सपोज है भने यो केसमा के हुन्छ त भन्दाखेरि इक्वेसन लेख्दै जाँदाखेरि के हुन्छ 100 किलो पास्कल है यहाँको प्रेसर है माइनस यो गामा एच माइनस यो गामा एच गरेर यहाँ पुग्यो अनि प्लस यति गामा यति एच यहाँ लाइन तान्यो अनि यहाँ पुग्यो माइनस यति गामा एच है माइनस गामा 1 H1 माइनस गामा 2 H2 प्लस गामा 3 H3 माइनस गामा 4 H4 गर्दै इक्वल्स टु कहाँ पुग्यो त हामी हावामा पुग्यो होइन इक्वल्स टु हावा पुग्दा हावाको प्रेसर त 0 लिनुको मतलब के हो त यो गज हुनु हो नि त हो कि नै भनेपछि यो गजमै छ ओके फाइन इक्वल्स टु 0 लेख्नु पर्यो बुझिरहेछ तर यो केसमा के भन्नुभयो त यो केसमा के भन्नुभयो 100 किलो पास्कल माइनस गामा 1 H1 माइनस गामा 2 H2 प्लस गामा 3 H3 माइनस गामा 4 H4 इक्वल्स टु कहाँ पुग्यो हामी बन्द ठाउँमा पुग्यो यो मर्करी भ्यापर भएको ठाउँमा त्यो के हो त अलमोस्ट भ्याकुम हो नि त यो त होइन इक्वल्स टु के भन्नुभयो 0 त हुने भयो तर यो 0 दिस इज नट एटमोस्फेरिक 0 है यो 0 के हो त एब्सोल्युट 0 है यति बेला हामीले यो केसको यो फिगरको लागि हामीले यहाँ लेखिरहेको यो 0 चाहिँ के हो त दिस इज एब्सोल्युट 0 एब्सोल्युट 0 को लागि अब यो गज प्रेसर गजमा लेख्न पाइयो पाइएन यहाँ के गर्नु पर्यो त PATM जोड्नु पर्यो के अब बुझेन क्वेसन
बुझ्यो दुईटामा फरक? रिडिङ त त्यही थियो त, यहाँ एड भएन, यहाँ एड भयो, किन त्यस्तो भयो त भन्दाखेरि यताको सिस्टममा के थियो त भन्दाखेरि यो एटमोस्फियरसँग डाइरेक्टली कनेक्टेड थियो है, त्यही भएर एटमोस्फियरले कन्टिन्युसली थिचिरहेको थियो होइन, कन्टिन्युसली थिचिरहेको थियो भने त्यो पार्टलाई चाहिँ के भयो त, यसले चाहिँ क्यान्सल आउट भइरहेको थियो है। तर यहाँ त के छ त, छैन त्यस्तो त है। भने यहाँ यसले इन्डिकेट गरिरहेको प्रेसर के हो, गज प्रेसर हो। गज प्रेसर भने चाहिँ अब टोटल प्रेसर निकाल्नु हामीले गर्नु त एटमोस्फियर प्रेसर पनि एड यहाँ गर्नु पऱ्यो। किन टोटल निकाल्नु पऱ्यो भन्दाखेरि यसरी हामीले इक्वेसन लेख्दै लेख्दै गएर इन्ड भएको ठाउँ त के छ त, भ्याक्युम छ नि त होइन। भ्याक्युमको रिफरेन्समा लेखेको प्रेसर त के गर्नु पऱ्यो त, एब्सोल्युट प्रेसर हुनु पऱ्यो चाहिँ यसले नापेको प्रेसर चाहिँ। तर यसले त गजमा नापिरहेको छ अहिले, भनेपछि एटिएम जोड्नु पऱ्यो। ठिक छ, यो पनि एउटा इम्पोर्टेन्ट कन्सेप्ट हो है। यो भयो। त्यसपछि अर्को कन्सेप्ट के हुनसक्छ भन्दाखेरि जस्तै अब उसमा हामीले अस्ति हाइड्रोलिक लिफ्टमा हामीले के गर्यौँ, यसो गर्यौँ, यहाँ यसो गरेँ मैले केही पनि भनेँ यो एउटै लेभलमा मैले यसरी सिधा बनाएँ होइन। अनि यहाँ चाहिँ P1, यहाँ चाहिँ P2 जी, P1 इक्वल्स टु P2 है। अनि F1/A1 इक्वल्स टु F2/A2 भनेर लेखिदिएँ मैले, यति लेखिदिएँ, छोडिदिएँ मैले, अरू केही पनि भनेन। तर अब यो यहाँ यस्तो छ भने अब पाइयो लेख्न, यस्तो लेख्न पाइयो, यस्तो लेख्न पाइयो, अब यो लेख्न पाइयो, पाइएन है। के गर्नु पऱ्यो, अहिले चाहिँ लाइन तान्नु पऱ्यो, टक्क लाइन तान्नु। भनेपछि यहाँसम्मको प्रेसर चाहिँ बराबर हो है, यो ठाउँको र यो ठाउँको प्रेसर चाहिँ के हो त, बराबर हो। भनेपछि त यो ठाउँमा त यति लिक्विडले पनि प्रेसर दिइरहेछ नि त होइन। भनेपछि के गर्नु पऱ्यो त, P1 इक्वल्स टु P2 प्लस गामा एच गर्नु पऱ्यो। सर रेकर्ड गरिदिनु, मेरो बत्ती जाने आउने गरेर आउँछ। के रेकर्ड गर्ने, ए क्लास टिम्समा पो है, फेरि यो कना रहेछ हो। भिडियो रेकर्ड हो भने त भिडियो त रेकर्ड नै छ, ए रेकर्ड नै छ ए, हुन्छ हुन्छ, युट्युबमा हालिदिन्छ होइन, युट्युबमा आइहाल्छ। बुझ्छ यो, अनि एउटै लेभलको लागि प्रेसर सेम हुने हो। यसरी यो उचालेर यो माथि पुगेको बेलामा त के हुन्छ त, यो लेभलमा पनि प्रेसर बराबर हुने हो त होइन। त्यति बेला के गर्नु पऱ्यो, P1 इक्वल्स टु P2 प्लस गामा एच गर्नु पऱ्यो है। यो कुरा चाहिँ है। त्यस्तै अब अर्को एउटा क्वेसन गर्नु भ्याइएला त, ल एउटा अर्को एउटा ट्राई गरौँ छोटो। अनि अर्को क्वेसन कस्तो भन्दाखेरि युट्युब एउटा इन्भर्टेड युट्युब म्यानोमिटर र अनि अपराइट म्यानोमिटरलाई चाहिँ जोड्दैछ कि यसरी। हामीले कि त यस्तो मात्रै पढ्यौँ माथिको मात्रै, कि त फेरि तलको मात्रै पढ्यौँ। अब आइदियो कि जोइन गरेर आइदियो है, दुइटा के भयो, जोइन गरेर आइदियो। भने अब यता चाहिँ फ्लुइडको यो म्याथमेटिक फ्लुइडको लेभल चाहिँ के छ अरे त, यो दुइटाको रिडिङ डिफ्रेन्स है। रिडिङ भनेको छ त S2 छ अरे, S2 छ अरे है। त्यस्तै यहाँ कस्तो नराम्रो फिगर बनाएको छु मैले, अब यहाँ चाहिँ के छ अरे त भन्दाखेरि यता धेरै, यता चाहिँ अलिक थोरै
यो दुईटाको लेभल डिफ्रेन्स है रिडिङ हुने के हो त दुईटाको लेभल डिफ्रेन्स यो H1 चाहिँ कति छ अरे 5 सेन्टिमिटर छ अरे है यसको गामा के छ ओके यो गामा 13.6 नै लिउँ अहिलेलाई अब त्यसैको होस् माथिको चाहिँ ओएल 0.7 यसको गामा चाहिँ यसको चाहिँ स्पेसिफिक ग्राभिटी चाहिँ 0.7 है SPGR अनि यहाँदेखि यो सेन्टरसम्म 15 सेन्टिमिटर है यो सेन्टरदेखि यहाँसम्म चाहिँ 20 सेन्टिमिटर यति छ अरे अरू के बाँकी छ यो चाहिँ के हो यो ओइल हो अरे ओइल विथ SPGR स्पेसिफिक ग्राभिटी 0.9 यो के हो अरे वाटर हो अरे त्यसपछि सक्यो निकाल्ने के हो त S2 इक्वल्स टु वाट है यो रिडिङ चाहिँ कति हुन्छ इज द क्वेसन है रिडिङ S2 इक्वल्स टु वाट ल यसमा के गर्न सकिएला यो क्वेसनमा के गर्न सकिएला है ल सिम्पल टेक्निक हो सुरुमा थाहा नहुन्छ त बिस्तारै बुझिन्छ यो यसलाई ए मानौँ यसलाई बी मानौँ हो सिम्पल हिन्ट सकिहाल्यो ए र बीको हामीले के गर्छ त डिफ्रेन्सियल यो त डिफ्रेन्सियल दुईटा डिफ्रेन्सियल प्यारामिटर हो भनेपछि पिए माइनस पिबी एकचोटि यताबाट आउँछ घुम्दै फिर्दै यहाँबाट सुरु गर्दै यताबाट डुल्दै यहाँसम्म आइपुग्ने है पिए प्लस गामा डब्लु इन्टु 0.2 प्लस 0.7 गामा डब्लु इन्टु 0.05 माइनस गामा ओएल यो 25 है यो 20.5 माइनस 0.9 इन्टु गामा डब्लु इन्टु 0.25 इक्वल्स टु पिबी भने चाहिँ के आयो त पिए प्लस पिए प्लस गामा डब्लु इन्टु 0.2 प्लस 0.7 गामा डब्लु माइनस है माथि गइरहेछौँ माइनस 0.7 गामा डब्लु 0.05 यहाँ पुग्यो अब तल झर्दा चाहिँ प्लस पोजिटिभ कति झऱ्यो त 5 प्लस 25 झरेर यहाँसम्म आयो प्लस कुनमा झऱ्यो यो ओइल 0.9 मा झऱ्यो 0.9 गामा डब्लु इन्टु 0.25 इक्वल्स टु केमा आयो त पिबीमा आयो म भनेपछि यहाँबाट के आयो त पिए र पिबीको डिफ्रेन्स आयो नि त एउटा भ्यालु आयो नि त आयो अब फेरि के अरे यताबाट तल डुल्दै यहाँसम्म पुग्ने है के हुन्छ अर्को इक्वेसन पिए प्लस गामा डब्लु इन्टु 0.15 कहाँसम्म आइपुगेँ म यहाँसम्म आइपुगेँ पारी गएँ अब यहाँबाट माथि माइनस अब S2 त थाहा छैन 13.6 गामा डब्लु इन्टु S2 है अनि यहाँ फेरि अब यो दुईवटा एउटै लेभल हो है न त छुट्टै हो भने छुट्टै लेभल पनि दिनु पऱ्यो है अब दिएको छैन भने चाहिँ एउटै लेभलमा मानेको माइनस के भयो त गामा 0.9 गामा डब्लु कति रह्यो त डिस्टेन्स यो 15बाट S2 बाँकी रह्यो 15 माइनस S2 इक्वल्स टु कहाँ पुग्यो त पिबीमा गयो होइन पिए माइनस पिबी गर्ने यसलाई पारी लैजाने इक्वेसन के को टर्ममा छ S2 को टर्ममा छ अनि पिए माइनस पिबी भ्यालु अहिलेको इक्वेसनबाट आइसकेको छ सल्भ गरेर फेरि S2 को भ्यालु आयो ठिक छ है सो यसरी अब के छ भन्दाखेरि सबै क्वेसनमा केही न केही अलिकति थोरै ट्विस्ट है फन्डामेन्टल एउटै हो है तर सबै क्वेसन के छ त केही न केही अलिअलि ट्विस्टहरू छ है सो अझै मैले दुईवटा क्वेसन गराउनु भ्याइनँ सो अर्को क्लासमा हामी भोलि क्लासमा दुईवटा क्वेसन गरौँला अनि त्यसमा अझै भ्याइयो भने 2-3टा 4टै गरौँला भ्याइयो भने अनि मेकानिकल गजको विषयमा पनि अलिकति कुरा गरेर च्याप्टरलाई चाहिँ इन्ड गर्ने सोच बनाइरहेको छु जे होस् अब यसको प्र्याक्टिस क्वेसनहरू पनि म राखिदिन्छु ट्युटोरियल राखिदिन्छु भोलितिर है भोलि बेलुका भ्याउँछु जे होस् यो हप्ता चाहिँ अब तिमीले के गर्नुपर्छ यो म्यानोमिटरको वाला चाहिँ सबै हिसाबहरू चाहिँ प्रेसर रिलेटेड क्यालकुलेसनहरू न्युमेरिकलहरू चाहिँ गरेर सक्नुपर्छ ठिक छ केही छ आज नबुझेको आजलाई यति नै गरौँ
किपअप गर्नु पऱ्यो है, सँगसँगै मसँग प्यारलली जानु पऱ्यो है तिमीहरू है। अब एसाइनमेन्ट ट्युटोरियल 1 मा अस्ति एकजना भाइले बुझेन त भन्दै थियो, खै मलाई सोधेको छैन है भने अब गर्नु थाल्नु पऱ्यो, गर्दै गएपछि अनि बल्ल बुझिँदै गइन्छ कि है। मैले भने कुरा त भन्न चाहिँ ल बुझे जस्तो त हुन्छ होइन। त्यही भएर प्र्याक्टिस कि प्र्याक्टिसिङ है। अब फ्लुइड मेकानिक्स त्यस्तै छ, अब जति धेरै प्र्याक्टिस गरिँदैन त्यति नै के हुन्छ गाह्रो हुन्छ है। प्र्याक्टिस गरेर हामीले के भने कन्सेप्ट डेभलप गर्ने, भोलि क्वेसन नयाँ आयो भने पनि त्यसलाई चाहिँ हाम्रो कन्सेप्ट युज गरेर चाहिँ टाल्ने हो है। बेसिकली के आउँछ त फोर्सको कुराहरू आउला, फोर्सको कुराहरू जोड्देला है। यही प्रेसर अहिले हामी प्रेसर निकालिरहेको छौँ, यसकै कुनै पार्टमा लगेर फेरि के गरिदेला त है, प्रेसर इन्टु एरिया बराबर फोर्स भनेर फोर्स कतैबाट कनेक्सन गरिदेला है। त्यो भनेको जस्ट क्वेसनलाई चाहिँ ट्विस्ट गर्ने कुराहरू, फोर्सेसको कुराहरू, समेसन फोर्सेस गर्ने त्यस्तैसँग रिलेटेड क्वेसनहरू हुन्छन् होइन। एनिवेज अझै अरू डिफ्रेन्ट भेराइटीहरू 2-3टा भेराइटीहरू अझै हेरौँला होइन। मैले पनि अरू क्वेसन तिमीले के सोधेको रहेछ त्यसको फन्डामेन्टल कन्सेप्टहरू के हो, सर कन्सेप्ट मात्रै बताइदियो भने पनि तिमीलाई भोलि गर्ने मलाई सजिलो हुन्छ होइन। अब एक न्युमेरिकल गरेर बस्दा भ्याइँदैन, सबै क्वेसन नयाँ जस्तो छ होइन। ओभरअल फन्डामेन्टल कन्सेप्टहरूमा तिमीलाई बुझाउने होइन। स्टिल अब प्र्याक्टिस गर्दाखेरि जानेन भने मसँग सुत्ता भइहाल्यो ल। एनिवेज आजको लागि चाहिँ यति गरौँ है त। अब भोलि क्लास छँदैछ, भोलि भेटौँ। थ्याङ्क यू सर। ढिला आउनेहरू टिपिहाल्छु अनि ओके ल भोलि भेटौँला है त सबैजना। गुड डे।